Medec Nepal. Welcome to the Medec Nepal, a complete medical education learning platform. Hello. सुनिरहेछौ? सुनेछ ल सुरु गरौँ है त। ब्याक्टेरिया हैन त आजको टपिक? ल अब हामी चाहिँ अब सुरु गर्छौँ है त। एकदम इन्टेन्स फोकस्ड भएर सुरु गर्छौँ हामी। ब्याक्टेरिया के हो? ब्याक्टेरिया प्रोक्यारियोट हो कि मोनो के रे युक्यारियोट हो? भन न भन। प्रोक्यारियोटिक मोनोमोर्फ प्रोक्यारियोटिक अर्गानिजम हैन त? प्रोक्यारियोट किन प्रोक्यारियोट भयो ब्याक्टेरिया? युनिसेलुलर प्रोक्यारियोटिक ठिक छ। अनि युनिसेलुलर पनि भयो हैन? प्रोक्यारियोटिक किन भयो भन त? वाइ प्रोक्यारियोटिक? डिएनए हुँदैन भनेको? सर्कुलर डिएनए भयो। अरु प्रोक्यारियोटिक फिचर त धेरै हुन्छ त। सेल अर्गानेल्सहरु के हुँदैन यसमा? माइटोकन्ड्रिया हुँदैन हैन? अनि न्युक्लियर मेम्ब्रेन, डबल मेम्ब्रेन हुन्छ नि जुन हाम्रो युक्यारियोटमा हैन? माइटोकन्ड्रियामा अनि चाहिँ न्युक्लियसमा मेम्ब्रेन बाउन्ड अर्गानेल्सहरु हुँदैन के? जस्तै न्युक्लियस। नानी बाबु भन्नेको हो यो भाइ हो। के भन्छ त स्टडी अफ ब्याक्टेरियाले के भन्छ? स्टडी अफ ब्याक्टेरियालाई के भन्छ? ब्याक्टेरियोलोजी हैन त? ब्याक्टेरियोलोजी सजिलो छ। स्टडी अफ ब्याक्टेरिया इज कल्ड ब्याक्टेरियोलोजी। अनि के रहेछ? ब्याक्टेरिया भनेको रहेछ प्रोक्यारियोटिक अनि युनिसेलुलर अर्गानिजम रहेछ हैन त? कुन किङडममा पर्छ थाहा छ यो? कहाँ राखेको छ यसलाई? ब्याक्टेरियालाई कहाँ राखेको छ? कुन किङडममा राखेको छ? मोनेरामा राखेको छ। अन्डर द 5 किङडम सिस्टम केमा राखे यसलाई? मोनेरामा राखे है। डिस्कभर्ड कसले गरेको यसलाई? फर्स्ट डिस्कभर्ड बाइ कसले? रोबर्ट कोच। फर्स्ट डिस्कभर्ड बाइ रोबर्ट कोच हो? हो र भाइ? हैन होला। फर्स्ट डिस्कभर्ड बाइ कसले? एबी लुइने भन्ने थाहा छ? हैन? फर्स्ट डिस्कभर्ड बाइ एबी लुइने। रोबर्ट कोचलाई त के भन्छ? फादर अफ ब्याक्टेरियोलोजी चाहिँ के हो? रोबर्ट कोच। यसमा नजिक है। फादर अफ ब्याक्टेरियोलोजी भन्यो भने चाहिँ के हो बल्ल? रोबर्ट कोच। रोबर्ट कोच के गरेको थियो? रोबर्ट कोचले कुन ब्याक्टेरिया डिस्कभर गरेको थियो? टीबी को ब्याक्टेरिया। टीबी को ब्याक्टेरिया भनेको माइको ब्याक्टेरियम ट्युबरकुलोसिस। हजुर? माइको ब्याक्टेरियम ट्युबरकुलोसिस यो ब्याक्टेरिया चाहिँ यसले डिस्कभर गरेको थियो। तर फर्स्ट डिस्कभर्ड ब्याक्टेरिया चाहिँ कुन के रे कसले गरेको थियो भन्दा एबी लुइनेक भन्ने है। फादर अफ ब्याक्टेरियोलोजी भन्यो भने के भन्ने? रोबर्ट कोच भन्ने। टीबी कसले डिस्कभर गरेको थियो भन्यो भने के भन्ने? के रे माइकोब्याक्टेरियम ट्युबरकुलोसिस दैट इज टीबी को ब्याक्टेरिया कसले डिस्कभर गरेको थियो भन्यो भने चाहिँ के भन्ने? रोबर्ट कोच भन्ने है त? बुझ्यो नि हैन यति? बुझ्यो। फादर अफ ब्याक्टेरियोलोजी। अब एबी लुइनेकरको के को फादर हो थाहा छ? एउटा त के रे उसको रहेछ के रे एउटा डिस्कभर गरेर रहेछ ब्याक्टेरिया
अनि यो चाहिँ के को फादर हो त? माइक्रोस्कोपी माइक्रोस्कोपी हो। यहाँ झुक्किने कुराहरू छ है। एबी ल्युनेगले फर्स्ट डिस्कभर गरेर चाहिँ के रहेछ? ब्याक्टेरिया चाहिँ डिस्कभर गरेर रहेछ। तर फादर अफ ब्याक्टेरियोलोजी भन्यो भने चाहिँ रोबर्ट कोच रे हैन। अनि फादर अफ माइक्रोस्कोपी भन्यो भने चाहिँ के भन्ने? एबी ल्युनेग भन्ने है। फादर अफ माइक्रोलोजी थाहा छ? माइक्रोबायोलोजी कुन हो फादर अफ माइक्रोबायोलोजी? एरिस्टोटल हैन, लुइस पास्चर सुनेछौ? पास्चराइजेसन अफ मिल्क सुनेछ? लुइस पास्चर छ हैन। लुइस पास्चर चाहिँ के रहेछ भन्दा फादर अफ माइक्रोबायोलोजी रहेछ। ल हेर्छु, सुन्न सक्छ। एबी लुएनहुगले हैन, एबी लुएनहुगले जुन ब्याक्टेरिया डिस्कभर गराएको थियो नि, अनि के नाम दिएको थियो थाहा छ? एनिमल क्विल हैन त? एनिमल कुल भनेर भनेको थियो कि उसले चाहिँ एबी लुएनहुगले डिस्कभर गर्यो। अनि यसलाई चाहिँ के भनौँ भनेर चाहिँ एनिमल क्युल भनेको थियो। एनिमल क्युल भनेको क्युल भनेको स्मल, सानो एनिमल, स्मल एनिमल भनेर बुझ्यौ नि? स्मल एनिमल भनेर भनेको थियो है त? बुझ्यौ नि हैन? एबी लुएनहुगले के भनेर चाहिँ यसलाई एनिमल क्युल भनेर भनेको रहेछ भन्ने कुरा बुझ्नु पर्यो। ल अब हेरौँ ब्याक्टेरियाको स्ट्रक्चरतिर जाउँ है त? के हुन्छ त ब्याक्टेरियामा? सेल वाल हुन्छ? हुन्छ सेल वाल नै हुँदो रहेछ। ल अरु के हुन्छ? प्लाज्मा मेम्ब्रेन हुन्छ नै? हुन्छ हैन, प्लाज्मा मेम्ब्रेन नै हुन्छ। न्युक्लिक एसिड हुन्छ? के हुन्छ न्युक्लिक एसिडमा? डीएनए हुन्छ कि आरएनए हुन्छ? सर्कुलर डीएनए। हजुर के छ रे? सर्कुलर डीएनए। अनि आरएनए हुँदैन? हुन्छ, हुन सक्छ। भाइरसमा चाहिँ के हुन्छ? भाइरसमा पनि त्यही आरएनए र डीएनए दुईटा हुन्छ। आरएनए र डीएनए दुवै हुन्छ भाइरसमा? दुवै हुँदैन, एउटा हुन्छ। सरी ए नानी बाबु भन्ने को हो? नानी बाबु डीएनए और आरएनए बुझ्दैछ? डीएनए और आरएनए। तर ब्याक्टेरियामा के हुन्छ? बोथ डीएनए नजिक है बाबु हैन? कस्तो डीएनए हुन्छ त यसमा? ब्याक्टेरियामा कस्तो डीएनए? सर्कुलर। सर्कुलर डीएनए। किन सर्कुलर भयो? हिस्टोन प्रोटिन हुँदैन, अब्सेन्ट हुन्छ। ल नानी बाबुले भनिरहेछ है, सर्कुलर हुन्छ किनकि अब्सेन्स अफ हिस्टोन प्रोटिन है। अब्सेन्स अफ हिस्टोन प्रोटिन, अब्सेन्स अफ हिस्टोन प्रोटिन। हिस्टोन प्रोटिनले के गर्ने हो? हेलिकल बनाउने हैन? हिस्टोन प्रोटिनले गर्दाखेरि हामीसँग जुन डीएनए हुन्छ त्यो चाहिँ डबल स्ट्यान्डर्ड डीएनए हुन्थ्यो, त्यो चाहिँ हेलिकल हुन्छ ड्यू टु प्रेजेन्स अफ हिस्टोन प्रोटिन। हिस्टोन प्रोटिन है, बुझिरहेछ? सर्कुलर डीएनए डबल स्ट्यान्डर्ड हुन्छ कि सिंगल स्ट्यान्डर्ड हुन्छ?
भन त साहिद। एसएस नै हुन्छ एसएस हुन्छ। होला है थाहा भएन डबल स्ट्यान्डर्ड हुन्छ डिएनए, डबल स्ट्यान्डर्ड दुईटा हुन्छन् के यसरी यसरी अनि यसरी हुन्छ है। आरएनएमा कस्तो डिएनए हुन्छ? के अरे आरएनएमा रे भाइरसमा, सरी है जिब्रो चिप्लियो। भाइरसमा कस्तो डिएनए हुन्छ भन त एन्सर। डबल स्ट्यान्डर्ड पनि हुन सक्छ, सिंगल स्ट्यान्डर्ड हुन्छ सिंगल स्ट्यान्डर्ड पनि हुन सक्छ। ल सिंगल स्ट्यान्डर्डको के अरे इक्जाम्पल भन त भाइरसको। भाइरसको नाम सिंगल स्ट्यान्डर्ड डिएनए हुने भाइरसको नाम। कोरोना भाइरस। कोरोना भाइरस हो हैन। अरे डबल स्ट्यान्डर्ड, डबल स्ट्यान्डर्ड हुनेको नाम भन। अस्ति पदम सरले पढाउनु भएको थियो तिमीहरूलाई, भाइरस पढाउनु भएको थियो, उहाँले भन्नु डबल पनि भएको थियो। स्ट्यान्डर्ड, डबल स्ट्यान्डर्ड आरएनए, डबल स्ट्यान्डर्ड डिएनए को इक्जाम्पल भन। डबल स्ट्यान्डर्ड स्मल पक्स, चिकन पक्सहरु हैन? डबल स्ट्यान्डर्ड डिएनए हो हो। स्मल पक्स, अरु चिकन पक्स भयो, अरु हेपाटाइटिस बी हरु भयो। कसरी सम्झिने भन्दा ह्युमनमा जे डिजिज आउँछन् सम्झ। हेपाटाइटिस कुन रे? हेपाटाइटिस बी अरु चाहिँ के हो फेरि? अरु चाहिँ के हो? हेपाटाइटिस बी बाहेक अरु चाहिँ के हो? एसएसआरएनए। ठीक छ। सिंगल स्ट्यान्डर्ड डिएनए को इक्जाम्पल के हो? पोलिफेज S13। सिंगल स्ट्यान्डर्ड डिएनए को के हो? पार्भोविया हो कि के लेखाउनु भएको थियो? पार्भोभाइरस। सिंगल स्ट्यान्डर्ड डिएनए के रे? पार्भो B19 भनिरहेछ है त्यहाँ। के रे? पार्भो B19। ल ठीक छ। ल पढेको कुराहरु चाहिँ घर गएर पढ है। अस्ति पढाउनु भएको थियो नि सरले, पढ्नु पर्यो घर गएर है त। ल अब ब्याक्टेरियामा छौँ हामी। के गरे मैलेसम्म? कस्तो खालको डिएनए हुन्छ, के अरे डिएनए आरएनए हुन्छ भन्ने कुरा भयो हैन। अब चाहिँ न्युक्लियस हुन्छ कि नै? इज देयर न्युक्लियस इन ब्याक्टेरिया? हुन्छ होला। हुन्छ। एब्सेन्ट हुन्छ। एब्सेन्ट। ट्रु न्युक्लियस, देयर इज नो ट्रु न्युक्लियस है। देयर इज नो ट्रु न्युक्लियस। किन ट्रु न्युक्लियस हुनलाई के हुनु पर्छ? न्युक्लियसलाई डबल मेम्ब्रेन, यसरी न्युक्लियर मेम्ब्रेनले बाइन्ड गर्छ, जुन चाहिँ हाम्रो युक्यारियोटमा हुन्थ्यो। युक्यारियोटमा के हुन्थ्यो? दुईटा न्युक्लियर मेम्ब्रेनले के गर्थ्यो? न्युक्लियसलाई कभर गर्थ्यो दुईटा मेम्ब्रेनले हैन। तर के हुन्छ? ब्याक्टेरियामा चाहिँ न्युक्लियर मेम्ब्रेन हुँदैन नि त हैन। त्यसैले तेरा न्युक्लियस नभनेर के भन्दो रहेछ? इन्सिपिटेन्ट न्युक्लियस, न्युक्लियोइड भन्छ, न्युक्लियोइड भन्छ। अथवा यसको धेरै नाम छ, जेनोफोर भन्छ, जेनोफोर भन्छ। अर्को के भन्छ? इन्सिपिटेन्ट और इन्सिपिएन्ट न्युक्लियस भन्छ। इन्सिपिएन्ट भनेको के हो? फल्स न्युक्लियस जस्तो भनेको। इन्सिपिएन्ट भनेको राम्रोसँग नबनेको हैन। ल यति जान्नु पर्यो है, यति तीनटा नाम जान्नु पर्यो है त। ल न्युक्लियसको कुरा पनि भयो, डिएनए को कुरा भयो। अब के कुरा गरौँ हामी भन्दा कता जाने अब? राइबोसोम। राइबोसोम कस्तो हुन्छ यसमा? 70S टाइप। किन? वाइ 70S भन नानी बाबु। दिस इज प्रोक्यारियोट हैन? हो, प्रोक्यारियोट हो। प्रोक्यारियोटमा कस्तो हुन्छ र? 70S को हुन्छ नि त राइबोसोम हैन त समुद्र? हो सर। अनि
ल न्युक्लियसको कुरा पनि भयो राइबोसोमको कुरा पनि अब कता कता हो त हामी सेल वालको कुरा गरौँ त एकछिन सेल वाल ब्याक्टेरियाको सेल वाल त हुन्छ भनिसक्यौँ एउटा माइकोप्लाज्मामा चाहिँ सेल वाल हुन्न है सम्झिरा है माइकोप्लाज्मा चाहिँ सेल वाल अप्सन हुन्छ त्यही भएर यसलाई प्लियोमोर्फिक अर्गानिजम भन्छ जोकर अफ प्लान्ट किङडम भन्छ हैन जे पाइदै हुने के भनेको सेप राम्रोसँग हुँदैन नि त कहिले कस्तो देखिन्छ जोकर टाइपको ल सेल वाल अफ ब्याक्टेरिया इज मेड अप अफ दुईटा कुराले बन्छ यो नाग एन्ड नाम पार्टिसिपेन्ट्स आरती खतिवडा अभिषेक शाह अक्रिसा पाठक तिमीले सुनिरहेछौ अरुण पटेल ब्रिसिका ममता पन्त मनु महतो प्रचिराज साई दन्सारी उस्मिता सिंह सबले सुनिरहेछ नि हैन खै एन्सर भनेको खै पढेन घरमा पढेन कि सरले पढाउँछ भनेर बस्यो यतिकै सरले पढाउनुहुन्छ बसेको पढ्नु पर्यो नि गान्सा पढ्नु पर्यो नत्र त बुझिदैन नि ल है त एन्सर भन्दै गरे जति आउँछ त्यति भन नाग एन्ड नागको फुल फर्म ल भन एन एसिटाइल ग्लुकोसामाइन यान एसिटाइल नानी बाबुले चाहिँ पढे रहेछ ग्लुकोजमाइन यान एसिटाइल ग्लुकोजमाइन के रहेछ त यो केले बनिन्छ ग्लुकोज भनेपछि के भयो सुगर भयो यामको फुल फर्म के हो एन एसिटाइल म्युरामिक एसिड यो पनि के हो सुगर हो त्यही भएर सुगरले भन्छ के बुझ्यो है सुगर पोलिसेकेराइज हैन ठीक छ ल अब चाहिँ सेल वाल भयो सेल वाल बुझ्यो सेल मेम्ब्रेन तिर जाम हामी अब सेल मेम्ब्रेन है त सेल मेम्ब्रेन तिर जाम स्पेसिफिक फिचर हुन्छ एउटा सेल मेम्ब्रेनमा जस्तो यो सेल मेम्ब्रेन भयो भने यस्तो हुन्छ के सेल मेम्ब्रेनमा के भन्छ यो फोल्डिङ्सलाई दिस इनफोल्डिङ्स आर नोन एज इनफोल्डिङ्सलाई के भन्छ मेसोजोम भन्छ है मेसोजोम भन्छ हाम्रो माइटोकोन्ड्रिया जुन युक्यारियोटमा हुन्थ्यो त्यसमा के हुन्थ्यो यस्तो हुन्थ्यो नै माइटोकोन्ड्रियामा दिज आर फर के को लागि यसमा के हुन्थ्यो अक्सिजोम्सहरु हुन्थ्यो अक्सिजोम्स क्रिस्टी भन्छ यसलाई अनि यसमा हुने अक्सिजन के रे अक्सिजोम्सले के गर्थ्यो रेस्पिरेसनमा हेल्प गर्थ्यो ठ्याक्कै यस्तो सम्झिनी माइटोकोन्ड्रियामा यस्तो छ हैन यहाँ चाहिँ केमा हुन्छ सेल मेम्ब्रेनमा चाहिँ यस्तो हुन्छ है मेसोजोम्स हैन त्यही भएर मेसोजोम्सलाई के भन्दो रहेछ रेस्पिरेटरी भनेको के हेल्प गर्छ भन्दा रेस्पिरेसनमा हेल्प गर्दो रहेछ है रेस्पिरेसन एउटा फंक्सन रेस्पिरेसन अर्को फंक्सन के हो यसको द नेक्स्ट फंक्सन इज केमा हेल्प गर्छ डिभिजनमा हेल्प गर्छ बाइनरी फ्युजन भनेको के हो एउटा ब्याक्टेरिया छ दैट ब्याक्टेरिया मस्ट डिवाइड इन्टु इक्वल पार्ट्स हैन त्यो इक्वल पार्ट्समा डिवाइड गर्नको लागि केले हेल्प गर्दो रहेछ भन्दा मेसोजोमले हेल्प गर्दो रहेछ मेसोजोमले याम सम्झिनी मेसोजोम भयो माइटोकोन्ड्रिया सम्झिने माइटोकोन्ड्रिया जस्तो हुन्छ हैन अब ब्याक्टेरियामा त माइटोकोन्ड्रिया हुँदैन भनेपछि माइटोकोन्ड्रियाको काम चाहिँ केले गर्दो रहेछ त सेल मेम्ब्रेनमा अथवा प्लाज्मा मेम्ब्रेनमा हुने मेसोजोमले काम गर्दो रहेछ है मेसोजोमले काम गर्छ बुझ्यौ हैन ममता पन्थले बुझ्यौ नै बुझेछु सर ल ठीक छ ल टाइप्स अफ ब्याक्टेरिया केही छुट्यो यसमा अहिले म छुटेको पछि पनि भन्छु टाइप्स अफ ब्याक्टेरिया ल भन त टाइप्स अफ ब्याक्टेरिया कस्तो टाइप्सको हुन्छ ब्याक्टेरिया
टाइप्स अफ सेप ब्याक्टेरिया। अनुसार ल हामीले डिभाइड गरेका छौँ, हामीले भन्दा नि यो कोन भन्ने डिभाइड गरेर रहेछ। कोनले कसरी डिभाइड गरिरहेछ? अन द बेसिस अफ सेप। सेप अन द बेसिस अफ सेप। सेप ल कस्तो प्रकारको सेप हुँदो रहेछ भन्दा ब्यासिलस। ब्यासिलस ब्यासिलस चाहिँ रड सेप्ड। रड सेप्ड है, नेगेटिभ सेन्स नलाउ, रड सेप्ड। रड सेप्ड हुँदो रहेछ। रड सेप्ड। ब्यासिलस चाहिँ कस्तो हुँदो रहेछ? रड सेप्ड भनेको जस्ट लाइक दिस रड। रड भनेपछि त बुझ्छ होला होइन सबैले? रड सेप्ड। इक्जाम्पल के दिने? पछाडि ब्यासिलस जोडिदिने। मोनोब्यासिलस, डिप्लोब्यासिलस, स्ट्रेप्टोब्यासिलस है, यो त अब भइहाल्यो। त्यसपछि अर्को कोकस। कोकस भनेको कस्तो? गोलो गोलो गोलो। Spherical. कोकस गोलो। स्फेरिकल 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 है, कोकस भनेको स्फेरिकल। यसको इक्जाम्पल पनि सम्झिने कसरी? मोनोकोकस, पछाडि फोकस जोडिदिने कोकस, स्ट्रेप्टोकोकस, स्टाफाइलोकोकस हैन त? ल एउटा फिचर के हुन्छ भन्दा यसमा चाहिँ के हुन्छ? फ्ल्याजिला फ्ल्याजिला हुँदैन हुन्छ। फ्ल्याजिला यसमा चाहिँ हुँदैन। नो फ्ल्याजिला है, नो फ्ल्याजिला। किन होइन फ्ल्याजिला थाहा छ? सम्झिने तरिका यो बल जस्तो छैन? छ बल त आफै गुड्न सक्छ नि हैन? आफै गुड्न सक्छ, सजिलो हुन्छ नि त गुड्न। देयर नो निड अफ फ्ल्याजिला। तर यो त रड हो, रड त के गर्नुपर्छ? फ्ल्याजिला। सो देयर इज निड अफ फ्ल्याजिला के मुभ गर्नलाई। बुझ्यौ? यसरी सम्झ। यो गोलो हुन्छ बल जस्तो, आफै गुड्छ। नो निड अफ फ्ल्याजिला है, यसरी सम्झिने। ओके ल अर्को भिब्रियो। भिब्रियो भिब्रियो कस्तो सेपको हुन्छ यो? सोध्छ है। कोमा सेप कोमा सेप्ड अथवा सी सेप्ड, कोमा सेप्ड। ल यस्तो स्ट्रक्चर कस्तो हुन्छ? यस्तो हुन्छ। यहाँ एउटा फ्ल्याजिला हुन्छ। एउटा कहिले हो सोधेको थियो, कस्तो मुभमेन्ट हुन्छ भनेर सोधेको थियो होइन? डार्टिङ मुभमेन्ट भनेर। कहिले हो खै मैले बिर्सेँ, तर सोधेको थियो। कता हो? विच अफ द फलोइङ ब्याक्टेरिया हेज डार्टिङ मुभमेन्ट भनेर सोधेको थियो। ल अर्को चाहिँ 4 नम्बरमा चाहिँ स्पिरिलम भनेको छ है। स्पिरिलम भने कस्तो हो? स्पाइरल सेप्टको। स्पाइरल सेप्ट, स्पाइरल यस्तो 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 परेको। यसको इक्जाम्पल के हो? नाम सहिलो छ। स्पाइरल, स्पाइरिलम, स्पाइरोकिट, स्पाइरोकिट, स्पाइरोकिट हैन? स्पाइरोकिट। ल अब अर्को छ प्लियोमोर्फिक। प्लियोमोर्फिक भनेको देयर इज नो डिफिनिटिभ सेप। नो डिफिनिटिभ सेप। यसको इक्जाम्पल भन। यसको इक्जाम्पल भन। एजेटोब्याक्टर एजोब्याक्टर। एजोब्याक्टर। ल सम्झिने। प्लियोमोर्फिकको इक्जाम्पल के रहेछ? एजोब्याक्टर। एजोब्याक्टर। ल ल यति भयो। अब अर्को बेसिसमा हामीले डिभाइड गर्छौँ यसलाई on the basis of flagella. फ्ल्याजिला कता कता छ त? फ्ल्याजिला टाउकोमा छ कि पुच्छरमा छ कि शरीरतिरै छ कि फ्ल्याजिला नै छैन कि हैन? त्यसरी हेर्छ। अ ट्राइकस, अ मिन्स अब्सेन्ट, अ मिन्स अब्सेन्ट। द्याट मिन्स देयर इज नो एनी फ्ल्याजिला। देयर इज नो फ्ल्याजिला है, फ्ल्याजिला। यसको इक्जाम्पल के हो? ल्याक्टोब्यासिलस। ल्याक्टोब्यासिलस, ल्याक्टोब्यासिलस। ल्याक्टोब्यासिलसले के गर्दो रहेछ भन्दाखेरि फ्ल्याजिला नै चाहिँदो रहेछ ल्याक्टोब्यासिलसमा हैन? ल्याक्टोब्यासिलसमा फ्ल्याजिला चाहिँदो रहेछ। अर्को मोनोट्राइकस। कस्तो मोनोट्राइकस भने भन त? एउटा पोलमा मात्र एउटा फ्ल्याजिला भयो। दिस इज ब्याक्टेरिया। मोनो भनेको वान। देयर इज वान फ्ल्याजिलम। जता भए पनि वान फ्ल्याजिलम। यसको इक्जाम्पल मैले भर्खरै भने नि। के हो यसको इक्जाम्पल? वाट इज दिस? भिब्रियो कोलेरी।
विब्रियो हैन अर्को एम्फिट्राइकस एम्फी मिन्स टु सो देयर आर टु फ्ल्याजिला एउटा माथि एउटा तल हैन यसको इक्जाम्पल के हो एम्फिनी द्याट मिन्स नाइट्रोमोनास नाइट्रोसोमोनास हैन यसको इक्जाम्पल नाइट्रोसोमोनास हुँदो रहेछ एम्फिनी हैन एम्फिनी भनेर सम्झ्यो अब के भन्छु मैले सेफालो भनेको टाउकोमा कपाल छ पुरै सेफालोट्राइकस हामी जस्तो हुँदो रहेछ सेफालोट्राइकस हैन द्याट इज देयर आर टफ्ट भनेको धेरै टफ्ट अफ फ्ल्याजिला एट वान एन्ड टाउकोमा कपाल यसको इक्जाम्पल के हो स्पाइरोसिट है यसको इक्जाम्पल चाहिँ सेफालोट्राइकसको इक्जाम्पल चाहिँ स्पाइरोसिट रहेछ अब अर्को के हो लोफोट्राइकस भनेको के रहेछ लोफोट्राइकस भनेको अघि नेको चाहिँ के भयो सेफालो भयो अब चाहिँ लोफो यता पनि कपाल दुवैतिर फ्ल्याजिला हैन यसको इक्जाम्पल के हो यसको इक्जाम्पल के हुँदो रहेछ यसको इक्जाम्पल के हुँदो रहेछ लोफोको एजोटोब्याक्टर हुँदो रहेछ एउटा हैन अर्को चाहिँ स्युडोमोनास हुँदो रहेछ के स्युडोमोनास एउटा एजोटोब्याक्टर हुँदो रहेछ अर्को चाहिँ के हुँदो रहेछ स्युडोमोनास एजोटोब्याक्टर अर्को चाहिँ स्युडोमोनास अर्को छ पेरिट्राइकस भनेको के हो शरीरभरि नै कपालै कपाल द्याट मिन्स फ्ल्याजिला शरीरभरि नै फ्ल्याजिला यसको एउटा इम्पोर्टेन्ट इक्जाम्पल के हो इकोलाई अर्को साल्मोनेला एउटा इकोलाई अर्को साल्मोनेला है इकोला अर्को साल्मोनेला ठीक छ ल भन त अट्राइकसको इक्जाम्पल के रहेछ फटाफट भन अट्राइकसको इक्जाम्पल के भने मैले लैक्टोबैसिलस एम्फिट्राइकसको के भने एम्फिट्राइकसको नाइट्रोसोमोनास मोनोट्राइकसको भन एउटा सजिलो छ यो त बिब्रोक्लोरा ठीक छ सेफालोट्राइकसको सेफालो स्पाइरो हैन अनि लोफोट्राइकसको अर्को एजोटोब्याक्टर र के रहेछ स्युडोमोनास एजोटोब्याक्टर र स्युडोमोनास हैन एजोटोब्याक्टर र स्युडोमोनास LAP भनेर सम्झिनु हुन्छ LAP ल्याप लोफोट्राइकसको एजोटोब्याक्टर अनि स्युडोमोनास LAP ल्याप पेरिट्राइकसको के भने मैले भन पेरिट्राइकसको के भने मैले इकोली सैल्मोनेला इकोलाई र सैल्मोनेला पेरिट्राइकसको इकोलाई र साल्मोनेला रहेछ है त हैन ल अब अन द बेसिस अफ फंक्शन्स भने चाहिँ यहाँ अन द बेसिस अफ फंक्शन ब्याक्टेरियाको फंक्शन के हो त ल के गर्छ एउटा नाइट्रोजन फिक्स गर्छ नाइट्रोजन फिक्सिङ ब्याक्टेरिया एटमोस्फियरको नाइट्रोजनलाई फिक्स गरेर हामीले केमा काम लाग्छ यो प्रोटिन बनाउने हैन अनि माटोमा चाहिँ हुन्छ त्यो चाहिँ प्रोटिनले के रे प्लान्टले लिन्छ अथवा प्लान्टमा डाइरेक्ट बस्छ यो ब्याक्टेरिया अनि नाइट्रोजन फिक्स गरेर के हेल्प गर्छ प्रोटिन बनाउन हेल्प गर्छ हैन अथवा फ्री लिभिङ भएर सोइलमा बस्छ अनि नाइट्रोजन फिक्स गरेर चाहिँ तिम्रो प्रोटिनहरु बनाउँछ सोइलमा हैन अब यसको दुईटा अब त्यही भएर दुईटा भयो एउटा फ्री लिभिङ भयो एउटा चाहिँ के भयो
के भयो सिम्बायोटिक भयो सिम्बायोटिक भनेको कहाँ बस्यो यो केमा बस्छ ल भन त सिम्बायोटिक केसँग सिम्बायोसिस गर्छ यसले राइजोबियम हैन त्यो त नाम भन्नु बाबु सिम्बायोटिक ब्याक्टेरिया भनेको राइजोबियम भनेको नाम भयो राइजोबियम भनेको ब्याक्टेरियाको नाम भयो यो चाहिँ कहाँ बस्दो रहेछ त भन्दा लेगुमिनस प्लान्ट हैन लेगुमिनस प्लान्ट्सको रुटमा बस्छ रुटमा बस्छ है त बुझ्यौ फ्री लिभिङको एक्जाम्पल भन एउटा फ्री लिभिङको के हो एक्जाम्पल एजोटोब्याक्टर द मिनिङ अफ एजो इज के हो एजोको मिनिङ एजोडाई के भन्छ नि त्यसो नाइट्रोजन हो कि एजो मिन्स नाइट्रोजन है त्यही भएर नाइट्रोजन फिक्सिङ ब्याक्टेरिया फ्री लिभिङ के हो एजोटोब्याक्टर सिम्बायोटिक राइजोबियम राइजो मिन्स रुट सो रुट अफ लेगुमिनस प्लान्टमा बसेको हुनाले यसलाई के भन्यो राइजोबियम भन्यो एजोटोब्याक्टर भनेको एजो मिन्स नाइट्रोजन सो नाइट्रोजन फिक्सिङ ब्याक्टेरिया दुई किसिमको हुन्छ फ्री लिभिङ हुन्छ सिम्बायोटिक हुन्छ फ्री लिभिङको एक्जाम्पल सम्झ एजोटोब्याक्टर बिकज एजो मिन्स नाइट्रोजन सिम्बायोटिकको एक्जाम्पल सम्झ राइजोबियम सिम्बायोटिक भनेपछि कहाँ कोही त बस्नु पर्यो यो चाहिँ कहाँ बस्छ भन्नाले लेगुमिनस प्लान्टको रुटमा बस्छ रुट मिन्स राइजो रुट इज इक्वल टु राइजो सो राइजोबियम बुझ्यौ अरुण एमोनिफाइङ ब्याक्टेरिया भनेको के हो भन त के हो एमोनिफाइङ ब्याक्टेरिया भनेको नाममै छ त एमोनिफाइङ एमोनिया नाइट्रोजनलाई के बनाउने एमोनिया बनाउने हैन त भइहाल्यो नि नाइट्रोजनलाई के बनाउने एमोनिया बनाउने यो चाहिँ यसको एक्जाम्पल भन त भल्गर हुँदो रहेछ है यो बेसिलस भल्गारिस नाइट्रोजनलाई एमोनिया बनाइदिने के है नाइट्रोजनलाई एमोनिया बनाइदिने है नाइट्रोजन एमोनिया बनाइदिने हैन यसरी सम्झ एमोनियाको अर्डर कस्तो हुन्छ थाहा छ एमोनिकल अर्डर भन्छ नि हैन भेरी ब्याड अर्डर हुन्छ नि हैन हो कि नै ब्याड हैन ब्याड यो पनि ब्याड यसरी सम्झ है सम्झिने तरिका हो एमोनिया इज भेरी ब्याड अर्डर अब अर्को चाहिँ 3 मा चाहिँ के हो नाइट्रिफाइङ ल मिनिङमै छ नाइट्रिफाइङ भनेको के हो नाइट्रिफाइङ ब्याक्टेरिया भनेको के हो भन त के गर्छ नाइट्रिफाइङले के गर्छ भन्दा एमोनियालाई केमा लान्छ कि त नाइट्राइट्समा लाग्छ हैन कि त नाइट्रेट्स हैन ल यसको एक्जाम्पल के छ नाइट्रोसोमोनास नाममै छ है नाइट्रोसोमोनास अनि नाइट्रोसोकोकस नाइट्रोसोमोनास नाइट्रोसोमोनास नाइट्रोसोकोकस यिनीहरूलाई चाहिँ के गर्दो रहेछ एमोनियालाई के गर्दो रहेछ नाइट्राइटमा लाँदो रहेछ है एमोनियालाई के गर्दो रहेछ नाइट्राइटमा लाँदो रहेछ है एमोनियालाई के गर्दो रहेछ नाइट्राइटमा लाँदो रहेछ अर्को छ नाइट्रोब्याक्टर एन्ड के छ नाइट्रोब्याक्टर एन्ड नाइट्रोसिस्टिस यसले चाहिँ के गर्दो रहेछ यो जुन बनेको नाइट्राइट्स छ यसलाई चाहिँ के गर्दो रहेछ नाइट्रेट्स हुँदो रहेछ है यसलाई चाहिँ के गर्दो रहेछ नाइट्राइट्सलाई नाइट्रेट्समा लाँदो रहेछ है त यसमा चाहिँ नाइट्रिफाइङ भनेपछि अब के भयो त
नाइट्रिफाइङ भनेपछि हैन नाइट्रिफाइङ भनेपछि कहाँ गयो प्लेन रुक है भयो नाइट्रिफाइङ भनेपछि के अरे एमोनिया नाइट्रिफाइङ ब्याक्टेरिया भनेको रहेछ एमोनियालाई कि त एमोनियालाई केमा लाने नाइट्रसमा लाने अथवा नाइट्रसलाई चाहिँ केमा लाने नाइट्रेट्समा लाने यिनलाई चाहिँ के हुँदो रहेछ नाइट्रिफाइङ ब्याक्टेरिया हुँदो रहेछ है नाइट्रिफाइङ ब्याक्टेरिया फाइनली नाइट्रेट्समै जाने हो कि यसरी बुझ्नु नाइट्रोसो हेर यहाँ डिफ्रेन्सिएटिङ पोइन्ट्स छन् नाइट्रोसो नाइट्रोसोमोनास नाइट्रोसोकोकस भनेको एमोनियालाई नाइट्राइट्समा लग्यो नाइट्रोब्याक्टर नाइट्रोसिस्टिस भयो भने केमा लग्यो नाइट्राइट्सलाई बनेको नाइट्राइट्सलाई नाइट्रेट्समा लग्यो नाइट्रेट्समा लग्यो ल यसरी सम्झ अर्को चाहिँ अब के छ त नाइट्रिफाइङ भएपछि अब पक्कै पनि एउटा आउला डिनाइट्रिफाइङ त आउनु पर्यो नि डिनाइट्रिफाइङ ब्याक्टेरियाले चाहिँ के गर्छ त डिनाइट्रिफाइङ ब्याक्टेरियाले के गर्छ त भन्दा डिनाइट्रिफाइङ भनेपछि बुझ न नाइट्रेट्स हो हाम्रो फाइनली नाइट्रेट्स बन्यो त्यो नाइट्रेट्सलाई फेरि ब्याक टु केमा लग्यो एटमोस्फेरिक नाइट्रोजनमा लग्यो फेरि त्यही भएर डिनाइट्रिफाइङ यसको इक्जाम्पल चाहिँ के हो इक्जाम्पल भन स्युडोमोनास नाममा छ अब स्युडोमोनास डिनाइट्रिफिकेन्स स्युडोमोनास डिनाइट्रिफिकेन्स है स्युडोमोनास डिनाइट्रिफिकेन्स त्यसरी यसले के गर्यो त अरु ब्याक्टेरियाले बरु नाइट्रोजनलाई फिक्स गरेको थियो अथवा नाइट्रोजनलाई एमोनियामा लगाएको थियो नाइट्रसमा लगाएको थियो अनि सोइललाई फर्टाइल बनाइरहेको थियो यसले त के गर्यो उल्टे काम गरिरहेछ नि यसले चाहिँ के गर्दो रहेछ त इट डिक्रिजेस द फर्टिलिटी अफ द सोइल सो हामीलाई चाहिँ काम नलाग्ने ब्याक्टेरिया हो है सोइलको लागि सोइल इन्फर्टाइल बनाइन्छ त्यसैले यो चाहिँ खासै राम्रो ब्याक्टेरिया होइन बेनिफिट गर्दैन यसले भन्ने कुरा भयो है त ल ल बुझ्यौ नि ल कुरा त ल भन त नाइट्रोजन फिक्सिङ ब्याक्टेरिया भने के रहेछन् नाइट्रोजन फिक्सिङ ब्याक्टेरिया भने के रहेछन् भन त नाइट्रोजन फिक्सिङ ब्याक्टेरिया भने चाहिँ के रहेछन् एक्जाम्पल देऊ नाइट्रोसोमोनास नाइट्रोसोकोकस नाइट्रोब्याक्टर अनि नाइट्रोसिस्टिस नाइट्रोजन फिक्सिङ ब्याक्टेरिया भन्दैछु म यो चाहिँ एजोटोब्याक्टर राइजोबियम कुन चाहिँ सिम्बायोटिक हुन्छ राइजोबियम फ्री लिभिङ कुन हो एजोटोब्याक्टर एमोनिफाइङ ब्याक्टेरिया भनेको के हो ब्यासिलस भल्गारिस नाइट्रोजनलाई अमोनियामा कन्भर्ट गर्ने नाइट्रोजनलाई एमोनियालाई कन्भर्ट गर्नु ब्याड नाइट्रिफाइङ ब्याक्टेरिया भनेको के रहेछ एमोनिया टु ल भन नि त कुनले चाहिँ नाइट्राइटलाई नाइट्रेट्समा लग्छ नाइट्रोब्याक्टर एन्ड नाइट्रोसिस्टिस अनि एमोनियालाई नाइट्राइटमा लाने चाहिँ को रहेछ नाइट्रोसोमोनास नाइट्रोकोकस नाइट्रोसो दुईटामा सो आउँछ नाइट्रोसोमोनास नाइट्रोसोकोकस डिनाइट्रिफाइङ ब्याक्टेरिया हार्मफुल ब्याक्टेरिया कुन रहेछ जसले चाहिँ सोइलको फर्टिलिटी घटाउने काम गर्छ को रहेछ यो स्युडोमोनास डिनाइट्रिफिकेन्स है स्युडोमोनास डिनाइट्रिफिकेन्स है त ल यति बुझ टाइप्स अफ ब्याक्टेरियामा यति भयो अब चाहिँ हामीले के भन्नु डिटेल स्ट्रक्चर पर्छ अहिले चाहिँ जेनरलाइज स्ट्रक्चर भयो ब्याक्टेरियाको सेल वाल सेल मेम्ब्रेनहरु भयो अब डिटेल पढ्नुपर्छ है भित्रको कुरा पनि डिटेल्ड सेल स्ट्रक्चर अहिलेको इन्ट्रोडक्सन मात्रै भयो डिटेल्ड सेल स्ट्रक्चर के हुँदो रहेछ त ल ब्याक्टेरियामा के हुन्छ त हाम्रो ल यिनीको फिगर यो भयो
सेल वाल हुन्छ। सेल वाल भन्दा पनि बाहिर के हुन्छ? सेल वाल भन्दा पनि बाहिर के हुन्छ ब्याक्टेरियामा? Capsule. क्याप्सुल हुन्छ है, क्याप्सुल। क्याप्सुल पनि के हुन्छ? क्याप्सुल। यसरी यसरी कम्प्याक्टली एरेन्ज भयो भने त्यसलाई क्याप्सुल भन्छ हैन? तर लुजली एरेन्ज भयो भने के भन्दो रहेछ त्यसलाई? Slimy layer. स्लाइम लेयर भन्दो रहेछ, स्लाइम लेयर। क्याप्सुल मिन्स कम्प्याक्ट। क्याप्सुल भनेको के रहेछ? कम्प्याक्ट लेयर, कम्प्याक्ट लेयर। क्याप्सुल भनेको के रहेछ? कम्प्याक्ट लेयर। व्हाट इज द फंक्शन अफ दिस क्याप्सुल और स्लाइम लेयर? यसको फंक्शन के हो? के हो फंक्शन? यो चाहिँ एउटा के हो? भाइरुलेन्स फ्याक्टर हो। भाइरुलेन्स फ्याक्टर हो है। यो चाहिँ एउटा के हो? भाइरुलेन्स फ्याक्टर। यो क्याप्सुल भएको ब्याक्टेरियालाई चाहिँ म्याक्रोफेजले सजिलै खान सक्दैन। म्याक्रोफेजले के गर्छ? सजिलै खान सक्दैन है। बुझ्यो नि? एउटा भाइरुलेन्स फ्याक्टर जस्तो भयो। अब अर्को चाहिँ के हो त भन्दा यो क्याप्सुल केले बनाइ हुन्छ ल भन त। यो क्याप्सुल केले बनाइ हुन्छ? क्याप्सुल केले बनाइ हुँदो रहेछ? के रे? पोली सैकेराइड अनि सैकेराइड्स अनि एमिनो एसिडले बन्दो रहेछ हैन? एमिनो एसिड्स पोलिसैकेराइज्ड एन्ड एमिनो एसिड। एमिनो एसिड किन चाहियो त क्याप्सुलमा भन्दा क्याप्सुल एक्स के हो? एन्टिजिन। एन्टिजिन धेरै जसो एन्टिजिन केले बनाइ हुन्छ? प्रोटिन। त्यही भएर क्याप्सुलमा के हुँदो रहेछ? एमिनो एसिड पनि हुँदो रहेछ। दिस इज प्रोटिनस। प्रोटिन पनि हुँदो रहेछ भन्नु सम्झिने। क्याप्सुलले के काम गर्छ? एन्टिजिन। हाम्रो बडीमा ब्याक्टेरिया गयो भने के गर्छ? यो एन्टिजिन, यो क्याप्सुलले एन्टिजिनको एक्ट गरेर अनि एन्टिबडी बनाउँछ नि हैन? एन्टिबडी बन्छ नि। त्यही भएर एन्टिजिन भनेको प्रोटिन हो। त्यही भएर क्याप्सुल केले बनाइ हुन्छ? पोलिसैकेराइड अनि एमिनो एसिडले बनाइ हुँदो रहेछ हैन? पोलिसैकेराइड अनि एमिनो एसिडले बनाइ रहेछ है त। क्याप्सुलेटेड। क्याप्सुल भने के भने क्याप्सुल हुने भाइरस के अरे ब्याक्टेरिया कस्तो हुँदो रहेछ? भाइरुलेन्ट हुँदो रहेछ हैन? भाइरुलेन्ट भनेको के हो? खतरा, डेन्जरस। किन डेन्जरस भयो? बिकज क्याप्सुल प्रोटेक्ट्स देम द ब्याक्टेरिया फ्रम के? attacking of macrophage है त। macrophage ल फेरि जानु पर्यो। अर्को क्याप्सुल काम भनेको के हो भन्दा यसले चाहिँ ग्रुपमा बस्ने हेल्प गर्छ। यसरी एकले बस्यो भने त सबैले खाइदिन्छ। ग्रुपमा बस्यो त प्रोटेक्टेड भयो नि त हैन? त्यसरी पनि बुझ्न सकिन्छ। एग्लुटेसन गर्ने हेल्प गर्छ कि क्याप्सुलले हैन? ग्रुपमा बस्ने हेल्प गर्छ, एकै ठाउँ जम्मा भएर बस्ने। ल क्याप्सुल ल क्याप्सुलेटेड ब्याक्टेरिया ल भन। अब यहाँ कन्सेप्ट लाउ त। क्याप्सुलेटेड ब्याक्टेरिया कस्तो हुन्छ र? त्यही भएर कस्तो हुन्छ त? भाइरुलेन्ट हुन्छ कि नन भाइरुलेन्ट हुँदो रहेछ क्याप्सुलेटेड ब्याक्टेरिया? Virulent. खतरा कि नखतरा? खतरा, भाइरुलेन्ट। अनि यसले कस्तो कोलोनिज फर्म गर्दो रहेछ त? अगारमा ब्याक्टेरिया ग्रो गर्दा यो अगारमा कस्तो गर्दो रहेछ? स्मुथ। किन स्मुथ भयो? सबै ग्रुपमा हुन्छ यसरी। अरु नन क्याप्सुलेटेड चाहिँ छुट्टा छुट्टै बस्दिन्छ। रफ भन्छ यस्तोलाई हैन? यो चाहिँ कस्तो हुन्छ? सबै एकै ठाउँ यसरी बस्दिन्छ, स्मुथ प्याटर्न। बुझ्यो हैन? अरु चाहिँ जताकतै बसिरा हुन्छ कि रफ वेमा बसिरा हुन्छ कि। बुझ्यौ नि? यो चाहिँ एकै ठाउँ क्याप्सुलले गर्दाखेरि यो चाहिँ सबै के भयो? ग्रुपिङ हुन हेल्प गर्यो। यसरी बुझ्यो है त? कोलोनिज। त्यही भएर कोलोनिज कस्तो हुन्छ रहेछ? क्याप्सुलेटेड ब्याक्टेरियाको स्मुथ कोलोनिज हैन?
अब नन क्याप्सुलेटेडको के भयो त अब सजिलो हो नन क्याप्सुलेटेड ब्याक्टेरिया आर कस्तो हुँदो रहेछ नन क्याप्सुलेटेड भाइरुलेन्ट नन भाइरुलेन्ट नन क्याप्सुलेटेड कस्तो हुँदो रहेछ नन भाइरुलेन्ट हैन त नन भाइरुलेन्ट हुँदो रहेछ अनि यसको कोलोनिज कस्तो हुँदो रहेछ यो रफ वेमा बस्दो रहेछ त्यो रफ हुँदो रहेछ कोलोनिज त्यही भएर आर टाइप ब्याक्टेरिया भने यसलाई आर टाइप ब्याक्टेरिया कस्तो बुझ्ने कि खतरा हजुर के भन्यौ हेलो हजुर खतरा भनेर कस्तो बुझ्ने डेन्जरस भनेर कस्तो बुझ्ने डेन्जरस हो अनि मैले भनिन क्याप्सुलले के काम गरेको थियो त्यो म्याक्रोफेज प्रोटेक्ट गर्ने गर्छ हैन माइक्रोफेज अनि भएन त म्याक्रोफेजले नखाएपछि त हामीलाई खान्न त ब्याक्टेरियाले म्याक्रोफेजले ब्याक्टेरियालाई नखाएपछि ब्याक्टेरियाले कसलाई खान्छ हामीलाई खाँदैन बुझ्यौ भयो हजुर हजुर ल बुझ्यो हैन ल ल क्याप्सुलको बारेमा केही सुन्नु छ छैन हैन अब इक्जाम्पल्स भन त ल इक्जाम्पल्स आफै भन त डिजिजहरु सम्झ्यो भने क्याप्सुलेटेड ब्याक्टेरियाले के गर्दो रहेछ डिजिज किनकि यो त नन भाइरुलेन्ट हुन्छ नि त हैन भाइरुलेन्ट भनेपछि पक्कै पनि हामीमा डिजिज गराउँछ ल आफै सम्झेर भन त इक्जाम्पल्स अफ क्याप्सुलेटेड ब्याक्टेरिया क्लोस्ट्रिडियम के डिजिज गराउँछ यसले ल ठिकै भन्यो ल क्लोस्ट्रिडियम के डिजिज गराउँछ क्लोस्ट्रिडियमको पछाडीको जानेपछि भइहाल्छ नि टिटानस गराउँदैन क्लोस्ट्रिडियम बोटुलिजम के भन्छ रे बोटुलिजम नै भन्छ नि हैन बोटुलिनम भन्छ हैन यसले के गराउँछ बोटुलिजम गराउँछ प्यारालाइसिस गराइन्छ आफै आएन त है अनि अर्को निजेरिया मेनिन्जाइटाइटिस सो इट कज मेनिन्जाइटिस इ डिजिज गराएन क्याप्सुल छ डिजिज गराउँछ क्याप्सुल भएपछि अरु भन क्लेप्सेलाले के गराउँछ थाहा छ न्युमोनिया गराउँछ लङ्समा के हुन्छ यसमा क्याप्सुल हुन्छ क्याप्सुल भएपछि डिजिज गराउँदो रहेछ ल बुझ्यो हैन त बुझ्यो भाइ बहिनी सेलवाल बोलेको बुझ्यो भने बुझ्यो ह्यान्डराइटिङ त लास्टै बुझ्न गाह्रो भयो हो Doctor. फर्स्ट टाइम सुनिरहेको चाहिँ गाह्रो भइरहेको छ कि त्यही भएर ए ठिकै छ यार म ट्राई त गर्छु है यस्तै हो अक्षर यार ह्यान्डराइटिङ चाहिँ खोज्नै पर्छ त्यो अब ओपिडी मा अलि बिजी भइन्छ नि त त्यही भएर त्यो यस्तै ह्यान्डराइटिङ यस्तै हुन्छ कि बिरामी धेरै फ्लो हुन्छ जे पाए त्यही लेख्नु पर्ने हुन्छ डाक्टरको अक्षर देखाएको छु नि हैन Sir, doctor भएर हो कि सर सर हजुर यो क्लास 6 बजेसम्म होइन यो जति बेला पनि सम्म पनि हुन सक्छ यार यो ठ्याक्कै प्रेडिक्ट गर्न अर्को सक्दैन क्लास छ कि 6 बजेबाट अनि त्यहाँ रुटिनमा त 5 to 6 ए हो? लेख्नु भएको थियो हजुर ए 6 बजिसक्यो त है कुन क्लास छ तिम्रो अब केमिस्ट्री क्लास छ केमिस्ट्री क्लास के गर्ने एकछिन रुक है ल म कहाँ पुगेको थिएँ सेलवालै ल डिजिज भन्न मिल्छ भने भनिदिनु एकचोटि फेरि भन्न त केले भने हो सेलवाल क्याप्सुलेटेड डिजिज भन्न मिल्छ भने भनिदिनु एकचोटि फेरि कि क्याप्सुलेटेड डिजिज फेरि भन्ने एकचोटि भनिदिनु क्याप्चर गर्नै सकिन कि क्लोस्ट्रिडियम बोटुलिनम भन्ने सुनेको छौ होला क्लोस्ट्रिडियम टिटानी भन्ने सुनेको छौ हैन भयो क्लोस्ट्रिडियम टिटानी ले के गरे नाममै छ त टिटानस क्लोस्ट्रिडियम बोटुलिनम यसले के गराउँछ बोटुलिजम गराउँछ भनेको प्यारालाइसिस गराइदिन्छ के यसले प्यारालाइसिस यसले चाहिँ के गराउँछ थाहा छ टिटानस भनेको
स्पाजम गराउँछ के पुरै। यसमा चाहिँ मसल धेरै कन्ट्र्याक्सन हुन्छ, यसमा चाहिँ मसल कन्ट्र्याक्सनै हुँदैन, बुझ्यौ? ठ्याक्क उल्टो डिजिज हुने यिनीहरू भनेको। अर्को चाहिँ मैले के भने निजेरिया मेनिन्जाइटाइडिस टाइडिस, यसले के गरायो? मेनिन्जाइटिस गरायो। मेनिन्जाइटिस भनेको थाहा छ ब्रेनको हो, ब्रेनको मेनिन्जेसको इन्फ्लामेसन आइटिस इज कल्ड मेनिन्जाइटिस। अझै अर्को के भनेको थिएँ मैले? क्लेप्सिएला, क्लेप्सिएला, क्लेप्सिएला न्युमोनिया भन्ने हुन्छ। के गरायो यसले? न्युमोनिया गरायो लङ्समा है त भाइ। यति तीनटा जानेपछि हुन्छ, बुझ्यौ? क्याप्चर्ड भयो त अहिले? हल्का भयो ल सेलवाल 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 केले बनाइ हुन्छ रे ब्याक्टेरियाको? सेलवाल त पढिसक्यो होइन? सेलवाल सेलवाल अनि मैले भने भन नि त केले बनाइ हुन्छ, त्यही त सोध्दैछु। नाग र नाम। Tag and name. नाग र नाम होइन? नाग र नाम त्यतिले मात्रै? मोनेरा भन्ने त्यही त। नाग र नाम ठिक छ। पेप्टिडोग्लाइकन भन्छ नि होइन? पेप्टिडोग्लाइकन पनि भन्छ कि त्यसलाई, नाग र नामलाई, बुझ्यो नि? पेप्टिड त हुनु पर्यो नि। पेप्टिडो भनेको के हो? प्रोटिन होइन? सेलवाल पनि के हो? एन्टिजेनिक हुन्छ नि त सेलवाल पनि होइन? क्याप्सुल सेलवाल एन्टिजेनिक हुन्छ। एन्टिजेन भएपछि के हुनु पर्यो? प्रोटिन हुनै पर्यो। त्यही भएर प्रोटिन प्लस के हुँदो रहेछ? पोलिसेकेराइज। क्याप्सुल जस्तो भयो, बुझ्यो होइन? ल क्याप्सुल के सेलवाल भयो। प्लाज्मा मेम्ब्रेनको के सम्झाएको छ होला भन त। अनि मैले के भने? के सम्झ्यौ प्लाज्मा मेम्ब्रेन? मैले मेजोसोम मेन भने मेजोसोम। मेजोसोम्सले के काम गर्दो रहेछ? हेल्प इन रेस्पिरेसन एन्ड डिभाइड गर्नलाई हेल्प गर्दो रहेछ होइन? ठिक छ, हेल्प गर्दो रहेछ। त्यही भएर यिनलाई के भन्छ? दिज आर एनोलोगस। सेल मेम्ब्रेन चाहिँ के हुँदो रहेछ? के अरे मेजोसोम्स चाहिँ के हुँदो रहेछ? एनोलोगस भने के हो? सेम टु सेम भने त्यस्तै फङ्सन सेम। फङ्सन चाहिँ सेम हुने होइन एनोलोगस भनेको? ठिक छ। ल ओरिजिन डिफ्रेन्ट फङ्सन सेम। ल ठिक छ। फ्ल्याजिलामा जाउँ अब हामी। यो केसँग एनालगस भनिदिनु न, यो आवाजै सुनिएन के। माइटोकन्ड्रिया सुन्यौ अहिले? हजुर। माइटोकन्ड्रियाले रेस्पिरेसन गर्ने होइन युक्यारियोट्समा, हो कि नै? अब के अरे यो ब्याक्टेरियामा चाहिँ कसले गर्दो रहेछ त रेस्पिरेसन? मेजोसोम। एमएम ल फ्ल्याजिला पनि हुन्छ नि ब्याक्टेरियामा होइन? जेनरली चाहिँ त्यो कस्तो ब्याक्टेरियामा हुन्छ भनेको थियो अनि मैले? कोकसमा नभएर कस्तोमा? बेसिलस टाइपमा हुन्छ। बेसिलस अनि स्पाइरिलम। कोकसमा चाहिँ फ्ल्याजिला अप्सन हुन्छ के? जेनेटिक रिकम्बिनेसन अफ ब्याक्टेरियाको फर्स्ट टाइम कहिले गरेको थियो पर्पस? हजुर जेनेटिक रिकम्बिनेसन ए ल आउँदैछ है जान्छ अहिले, पछि भन्छु अहिले, आउँदैछ यो। पहिला फ्ल्याजिला सुन त। फ्ल्याजिलाको फङ्सन के हो? के हो फ्ल्याजिला? के हो? किन चाहिन्छ फ्ल्याजिला? मुभमेन्ट गर्नलाई हेल्प गर्छ। मुभमेन्ट। कोकसमा किन फ्ल्याजिला हुन्न रे? नो फ्ल्याजिला, वाइ? स्पेरिकल वाला बल, दिस इज बल। बल त आफै गुडिहाल्छ नि होइन? यसरी सम्झ, धेरै कुरा बिर्सिन्छ कि यसरी सम्झेपछि ले हुन्छ। ल फ्ल्याजिला ब्याक्टेरियाको सेल हो यो। अनि यहाँ के हुँदो रहेछ तिम्रो? फ्ल्याजिला हुँदो रहेछ। फ्ल्याजिला कहाँबाट ओरिजिन हुन्छ त? एउटा स्ट्रक्चर हुन्छ, त्यसलाई के भन्छ? फ्ल्याजिला ओरिजिन हुने स्ट्रक्चर भन्छ। के भन्छ यसलाई? क्यारो कि के भन्ने?
बेसल ग्रानुल भन्छ यी ग्रानुल फ्ल्याजिलाको बेसमा के हुन्छ बेसल ग्रानुल भन्छ त्यसलाई अर्को नाम के भन्छ ब्लेफेरोप्लास्ट पनि भन्दो रहेछ है ब्लेफेरोप्लास्ट भन्दो रहेछ बेजल ग्रानुल फ्ल्याजिला छ फ्ल्याजिलाको बेसमा बेजल ग्रानुल हुँदो रहेछ यहाँबाट चाहिँ ओरिजिन हुने हो कि बुझ्यो नि यहाँबाट चाहिँ निस्किने हो बुझ्यौ ल फ्ल्याजिलाको अर्को केले बनाए हुन्छ त फ्ल्याजिला यसमा माइक्रोट्युबुल्स हैन त हो माइक्रोट्युबुल्सले बनाए हुन्छ हैन त फ्ल्याजिला ब्याक्टेरियामा हो कि हैन हो भाइ हो नो म्याक्रोट्युबुल्स नो युक्यारियोट्समा मात्रै हो युक्यारियोट्समा मात्रै के भन्छ ल मैले अर्को पेजमा है झुक्यो नि युक्यारियोट्समा चाहिँ फ्ल्याजिला केले भन्छ माइक्रोट्युबुल्स ले भन्छ हैन माइक्रोट्युबुल्स ले भन्छ तर ब्याक्टेरियामा चाहिँ केले बन्दो रहेछ प्रोक्यारियोट्समा केले बन्दो रहेछ फ्ल्याजिलिन प्रोटिन केले बन्दो रहेछ नो माइक्रोट्युबुल्स फ्ल्याजिलिन प्रोटिनले बन्दो रहेछ बुझ्यौ फ्ल्याजिलिन प्रोटिनले बन्दो रहेछ है फ्ल्याजिलिन प्रोटिनले बन्दो रहेछ बुझ्यौ नि हैन ल फ्ल्याजिलिन प्रोटिनले बन्दो रहेछ केही छ फ्ल्याजिलामा अर्को 9+2 एरेन्जमेन्ट भन्ने बुझाछ सेल बायोलोजीमा पढेको थियो विशेष के हो 9+2 एरेन्जमेन्ट अफ माइक्रोट्युबुल्स भनेको माइक्रोट्युबुल्सको एरेन्जमेन्ट हो कि भित्र 9 वटा हुने बाहिर चाहिँ कतिवटा हुने 2टा हुने अनि ब्याक्टेरियामा माइक्रोट्युबुल्स नै नभएपछि त 9+2 एरेन्जमेन्ट हुन्छ त हुँदैन नि हैन झुकाउन खोजे हो के बुझ्यौ नि 9+2 एरेन्जमेन्ट भएन माइक्रोट्युबुल्स नै छैन भनेपछि ल अर्को चाहिँ अब चाहिँ तिम्रो के रे फ्ल्याजिला जस्तै फिम्री भन्ने हुन्छ ब्याक्टेरियामा फिम्री अथवा पिलाई भन्ने हुन्छ के पिलाई फिम्री अथवा पिलाई भन्दो रहेछ फिम्री अथवा पिलाई भन्दो रहेछ है फिम्री अथवा पिलाई भन्दो रहेछ यो चाहिँ के हो भन्दा तिम्रो प्लाज्मा मेम्ब्रेनको माइक्रोभिलाई जस्तो हो कि माइक्रोभिलाई पिलाई भनेर सम्झन हैन ए प्लाज्मा मेम्ब्रेनको एक्सटेन्सन्स दिज आर एक्सटेन्सन्स अफ प्लाज्मा मेम्ब्रेन दिज आर एक्सटेन्सन अफ प्लाज्मा मेम्ब्रेन कुन प्रोटिनले बन्छ उता फ्ल्याजिलिन यता पिलिन फ्ल्याजिलिनले बनाए जस्तै यता पिलाई चाहिँ केले बन्दो रहेछ पिलिनले बन्दो रहेछ है दिज आर प्रेजेन्ट इन व्हिच टाइप अफ ब्याक्टेरिया ग्राम नेगेटिभ ब्याक्टेरिया दुई टाइपको हुन्छ थाहा छ नि ब्याक्टेरिया ग्राम पोजिटिभ र ग्राम नेगेटिभ हुन्छ यो चाहिँ केमा हुँदो रहेछ ग्राम नेगेटिभ ब्याक्टेरियामा हुँदो रहेछ ग्राम नेगेटिभ ब्याक्टेरियामा हुँदो रहेछ है ग्राम नेगेटिभ ब्याक्टेरियामा हुँदो रहेछ ल यो पनि दुई टाइप्सको हुन्छ एउटा के भन्छ टाइप 1 पिलाई भनेर भन्छ एउटालाई अर्को चाहिँ के भन्दो रहेछ सेक्स पिलाई भन्दो रहेछ हैन टाइप 1 पिलाई भनेको के हो के गर्ने हेल्प गर्छ यसले के गर्ने हेल्प गर्छ भन के गर्ने हेल्प गर्छ attachment to the host cell attachment to the host cell है attachment to the host cell जस्तै तिम्रो मानव नाइजेरिया के रे मानव एउटा ब्याक्टेरिया के मान इकोलाई छ मानव इकोलाई हैन इकोलाईले के गराउँछ इकोलाईले सिस्टाइटिस गराउँछ नि हैन युरिनरी ट्र्याक्ट इन्फेक्सन त्यो कसरी जान्छ त इकोलाईमा के हुँदो रहेछ पिलाई हुँदो रहेछ यो पिलाइले के गर्ने गर्दो रहेछ हाम्रो सेलहरुलाई के गर्नु रहेछ एट्याच गर्ने हेल्प गर्दो रहेछ के यो हाम्रो सेल भयो यो पिलाइले चाहिँ यहाँ एट्याच गर्छ
अनि चाहिँ भित्र बस्छ बुझ्यो नि एट्याच गर्ने मतलब रहेछ पिलाई सेक्स पिलाइले के गर्दछ सेक्स पिलाई भनेको कन्जुगेसन गर्न हेल्प गर्दो रहेछ कन्जुगेसन यो त नामबाटै थाहा भइहाल्छ कन्जुगेसन कन्जुगेसन के भयो स्पेलिङ यार कन्जुगेसन टाइप 1 पिलाई चाहिँ एट्याचमेन्ट टु द होस्ट सेल सेक्स पिलाई चाहिँ कन्जुगेसन सेक्स पिलाई चाहिँ कन्जुगेसन सेक्स पिलाई चाहिँ कन्जुगेसन गर्ने हेल्प गर्दो रहेछ है सेक्स पिलाई चाहिँ कन्जुगेसन गर्ने गर्दो रहेछ ल बुझ्यो नि हैन बुझ्यो कुरो ल फ्ल्याजिला अनि पढाइ के अरे फ्ल्याजिला पढाएँ मैले ल फ्ल्याजिला पढाएँ फ्ल्याजिला नहुने ब्याक्टेरियाको नाम भन त भन कान्छा भन ल्याक्टोब्यासिलस एउटा मात्रै फ्ल्याजिला हुने के रहेछ भिब्रियो खोलेरा ब्याक्टेरियाको डिएनए कति स्ट्यान्डर्ड हुँदो रहेछ कुन स्ट्यान्डर्ड हो डबल स्ट्यान्डर्ड डबल स्ट्यान्डर्ड लिनियर हुन्छ हैन सर्कुलर ए सर्कुलर लिनियर चाहिँ कुनमा हुन्छ अरे त्यो चाहिँ भाइरसमा हो हाम्रोमा के हुन्छ हाम्रोमा सर्कुलर त हाम्रोमा हिस्टोन प्रोटिन हुँदैन हिस्टोन प्रोटिन भएपछि त के हुन्छ हाम्रो डिएनए यस्तो हुँदैन है यो सर्कुलर हो कि हेलिकल हो हेलिकल हैन अनि हेलिकल हुन्छ हाम्रोमा युक्यारियोट्समा हेलिकल हुन्छ बुझ्ने है युक्यारियोट्समा हेलिकल हुन्छ ल ब्याक्टेरियाको न्युक्लियसलाई के भन्छ रे के भन्छ ले ब्याक्टेरियाको न्युक्लियसलाई न्युक्लियोइड अरु नाम ल अरु नाम जेनोफोर इन्सिपिएन्ट न्युक्लियस न्युक्लियोइड अरु जेनोफोर जिनोम नै भन्दो रहेछ जिनोम नै भन्दो रहेछ जेनोफोर नै भन्दो रहेछ अर्को न्युक्लियोइड भन्दो रहेछ इन्सिपिएन्ट न्युक्लियस भन्दो रहेछ हैन यति यति भन्छ होला चारबाट त नाम जान ब्याक्टेरियामा यो न्युक्लियोइड बाहेक अरु केही पनि हुन्छ जेनेटिक मेटेरियल प्लस के हुन्छ के हुन सक्छ प्लस के हुँदो रहेछ प्लाज्मिड हुँदो रहेछ नि त हैन र प्लाज्मिड्स हुँदो रहेछ न्युक्लियोइड प्लस के हुँदो रहेछ प्लाज्मिड हुँदो रहेछ हैन हेर यहाँ यो हाम्रो के भयो ल न्युक्लियोइड भयो न्युक्लियोइडमा के छ हाम्रो के छ डिएनए छ कस्तो डिएनए छ डबल स्ट्यान्डर्ड डिएनए हैन सर्कुलर डिएनए हैन कतिवटा क्रोमोजोम हुन्छ त न्युक्लियोइडमा कतिवटा क्रोमोजोम हुन्छ त 1 क्रोमोजोम है हाम्रोमा जस्तो हैन यो 1 क्रोमोजोम एउटा मात्र क्रोमोजोम हुन्छ अनि डबल स्ट्यान्डर्ड हुन्छ अनि सर्कुलर हुन्छ प्लाज्मिड भने चाहिँ के भन्दा यसलाई के भन्छ एक्स्ट्रा क्रोमोजोम भन्दा बाहिर हेर एक्स्ट्रा क्रोमोजोमल डिएनए है त क्रोमोजोम भित्र हैन यो त कहाँ छ हाम्रो क्रोमोजोम भित्र छ क्रोमोजोम भित्र के छ डबल स्ट्यान्डर्ड डिएनए छ हैन तर यो प्लाज्मिड भने चाहिँ के हुँदो रहेछ भन्दा एक्स्ट्रा क्रोमोजोम भन्दा बाहिरको डिएनए लाई के भन्दो रहेछ एक्स्ट्रा क्रोमोजोमल डिएनए यो पनि सेम हो यो डिएनए पनि कस्तो हुन्छ त सेम त्यस्तै डबल स्ट्यान्डर्ड डिएनए कस्तो भन्दा सर्कुलर हुँदो रहेछ जस्ट के फरक हो भन्दा यो चाहिँ क्रोमोजोमल हैन एक्स्ट्रा क्रोमोजोमल साइटोप्लाज्ममा यसरी बसेको हुन्छ बुझ्यो नि साइटोप्लाज्ममा बसेको हुन्छ साइटोप्लाज्ममा कहाँ हुँदो रहेछ साइटोप्लाज्ममा हुँदो रहेछ यो चाहिँ कहाँ हुँदो रहेछ डिएनए हुँदो रहेछ एकेरे न्युक्लियोइडमा हुँदो रहेछ हैन प्लाज्मिडको एउटा क्यारेक्टरिस्टिक फिचर के छ भन्दा प्लाज्मिड्सको के छ भन्दा के छ त क्यारेक्टरिस्टिक फिचर के छ त अटोनोमस
रेप्लिकेसन अटोनोमस रेप्लिकेसन अटोनोमस रेप्लिकेसन हैन अटोनोमस रेप्लिकेसन हुँदो रहेछ भनेको आफै डिभाइड हुँदो रहेछ न्युक्लियर हाम्रो हुन्छ नि न्युक्लियर के रे न्युक्लियर डिएनए मा भर पर्दैन उता पनि पढाएको थियो नि सेमी अटोनोमस के हुन्छ युक्यारियोटमा युक्यारियोटमा के हुन्थ्यो युक्यारियोटमा माइटोकन्ड्रिया र प्लास्टिड्स हैन माइटोकन्ड्रिया र प्लास्टिड्स भन्थ्यो नि यिनीहरुमा पनि त डिएनए हुन्थ्यो नि त हैन यहाँ चाहिँ त्यस्तै गरी केमा रहेछ भन्दाखेरि प्लाज्म के रे ब्याक्टेरियामा चाहिँ प्लाज्मिड्स भन्दो रहेछ के प्लाज्मिड्स एक्स्ट्रा क्रोमोसोमल डिएनए एक्स्ट्रा डिएनए लाई है त ल प्लाज्मिड्स को एकदम इम्पोर्टेन्ट छ प्लाज्मिड्स को किन इम्पोर्टेन्ट छन् भन्दा यो चाहिँ जेनेटिक इन्जिनियरमा मेनली इम्पोर्टेन्ट छ हैन के यसको जिनहरुले के बनाउँदो रहेछ हेर इम्पोर्टेन्ट किन छ यसको जिनहरुले के बनाउँदो रहेछ भन्दा के बनाउँदो रहेछ डिफरेन्ट जिन हुन्छ निफ जिन हुन्छ प्लाज्मिड्सको निफ जिन यसले चाहिँ के गर्ने हेल्प गर्दो रहेछ ब्याक्टेरियालाई नाइट्रोजन फिक्सेसनको लागि हैन त्यही भएर इम्पोर्टेन्ट छ हेर नाइट्रोजन फिक्सेसनको लागि अर्को चाहिँ के हुन्छ कोल जिन भन्ने हुँदो रहेछ यसमा कोल जिनले के हेल्प गर्दो रहेछ अरु ब्याक्टेरियालाई मार्ने प्रोड्युस के कोलिसिन चाहिँ टक्सिन हुन्छ एकदम टक्सिन हुन्छ यसले चाहिँ के गर्छ किल्स ओदर ब्याक्टेरिया बुझ्यौ ठीक छ अब कहिलेकाहीँ चाहिँ के हुँदो रहेछ भन्दा यो प्लाज्मिड्सहरु चाहिँ हाम्रो क्रोमोसोमल डिएनए थियो न्युक्लियोइड भित्र डिएनए थियो नि न्युक्लियोइड भित्र डिएनए थियो नि यसमा आएर इन्टिग्रेट हुँदो रहेछ के यो प्लाज्मिड्स छ यो प्लाज्मिड्स चाहिँ के हुँदो रहेछ कुनै पार्ट चाहिँ के हुँदो रहेछ भन्दा यसमा आएर के हुँदो रहेछ इन्टिग्रेटेड हुँदो रहेछ इन्टिग्रेटेड त्यस्तो प्लाज्मिड्स जो चाहिँ ब्याक्टेरियाको क्रोमोसोमल डिएनए सँग इन्टिग्रेट हुन सक्छ त्यसलाई चाहिँ के भन्दो रहेछ इपिजोम्स भन्दो रहेछ इपिटोम्स भनेर सुनेछ नि इपी त्यहाँ माथि आएर बस्ने के इपी भनेको कोही माथि आएर यो टास्सिने भनेको के इपी भनेको यो माथि आएर टास्सिने है त ल बुझ्यौ यसको प्लाज्मिड्सको बारेमा बुझ्यौ प्लाज्मिड्सको बारेमा बुझ्यौ नै अञ्जली कुमारी शाह यस सर भन न खै त अब्सेन्ट हो र मनु महत्तो अरुण पटेल बुझ्यो ल भन त मलाई सर र के रहेछ कस्तो के बुझेछौ के रे स्मल हुन्छ सर्कुलर हुन्छ डबल डिएनए हुन्छ अनि के क्रोमोसोमहरु रेप्लिकेसन हुन्छ ब्याक्टेरिया साइटोप्लाज्ममा हैन अनि इपिजोम्स भने के रहेछ इपिजोम्स भने के रहेछ त उस्मिता सिंह हजुर सर बुझिरहेछौ हजुर ल इपिजोम्स भनेको प्लाज्मिड्सहरु के हुने बाहिर छ नि त साइटोप्लाज्ममा छ नि त प्लाज्मिड्स त हैन त्यो चाहिँ अब कहाँ गएर बस्यो त क्रोमोसोमको डिएनए के भित्र न्युक्लियोइड भित्र क्रोमोसोम छ क्रोमोसोम भित्र डिएनए छ नि त त्यहीमा गएर बसेकोलाई चाहिँ इपिजोम्स भन्छ इपी भनेको त्यहाँ इपिटोम भन्छ नि इपिटोप भन्छ नि त्यो चाहिँ माथि कुनै केही माथि गएर बस्नेलाई चाहिँ त्यस्तो भन्छ कि इपिजोम्स भनेर भन्छ है त ल अब ल अनि ग्राम पोजिटिभ र ग्राम नेगेटिभको अलिअलि भयो हैन ग्राम पोजिटिभ
ग्राम नेगेटिभको। अब हल्का डिफरेन्स बिट्विन ग्राम पोजिटिभ र ग्राम नेगेटिभ स्ट्रक्चर चाहिँ सक्यो हामीले। ल ग्राम नेगेटिभ डिफरेन्स बिट्विन भन त के रहेछ, कसरी बाँड्यो होला ग्राम पोजिटिभ ग्राम स्टेन भनेर कसरी बाँड्यो त? ग्राम स्टेनिङ गर्दा ग्राम स्टेनिङ गरेर के गर्यो, माइक्रोस्कोपमा हेर्दाखेरि ब्याक्टेरिया कस्तो कलरको देखियो त? यसरी यसरी ब्याक्टेरियाको कलर के ब्याक्टेरियाको कलर माइक्रोस्कोपमा हेर्दाखेरि कस्तो देखियो त भन्दाखेरि कस्तो देखिएछ? ग्राम पोजिटिभको कलर कस्तो देखिएछ? पर्पल देखिएछ हैन। ग्राम नेगेटिभको के देखिएछ? नेगेटिभ रेड। नेगेटिभको कस्तो देखिएछ कलर? रेड देखिएछ हैन। अब अरु डिफरेन्स के छ त हेर त, यो सेल वालमा केही डिफरेन्स छ? सेल वालमा के छ? अपोजिट ग्राम पोजिटिभको पेप्टिडोग्लाइसिन 80% हुन्छ। कम्पोजिसनमा फरक छ। पेप्टिडोको लागि कति हुन्छ ग्राम पोजिटिभमा? 80 धेरै हुन्छ, 80% हुँदो रहेछ हैन। पेप्टिडो 80%। अर्कोमा 20 ग्राम नेगेटिभमा कति हुँदो रहेछ? 20% हैन। यसरी बुझ्नु है त। अनि लिपोप्रोटिन चाहिँ यसमा चाहिँ 20 हुँदो रहेछ, यसमा चाहिँ 80 हुँदो रहेछ हैन। ल ठीक छ। ल पिलाइ चाहिँ केमा भनेको थिएँ मैले हैन? अनि भनेको थिएँ नि पिलाइ चाहिँ केमा हुँदो रहेछ? कुनमा हुँदो रहेछ? पिलाइ चाहिँ ग्राम नेगेटिभमा हुँदो रहेछ पिलाइ हैन। ठीक छ। टेकोइक एसिड भन्ने केमा हुँदो रहेछ? टेकोइक एसिड भन्ने केमा हुँदो रहेछ? ग्राम पोजिटिभ केमा हुँदो रहेछ टेकोइक एसिड? ग्राम पोजिटिभमा चाहिँ टेकोइक एसिड हुँदो रहेछ हैन। पिलाइ चाहिँ ग्राम नेगेटिभमा हुन्छ। त्यही भएर ग्राम नेगेटिभ ब्याक्टेरिया अझै खतरा हुन्छ कि बढी। अर्को खतरा हुने किन भन्दा अहिले म भन्छु। खतरा किन भयो भन्दा एउटा त पिलाइ भयो, पिलाइले होस्ट सेलमा एट्याच गर्छ हैन। एट्याच गरेर त्यो होस्ट सेल भित्र जान्छ। अर्को चाहिँ के हुन्छ भन्दा एक्जोटोक्सिन, ग्राम पोजिटिभले एक्जोटोक्सिन प्रोड्युस गर्छ। ग्राम पोजिटिभले ग्राम नेगेटिभले चाहिँ के हुँदो रहेछ? इन्डोटोक्सिन। ग्राम नेगेटिभले के गर्दो रहेछ? इन्डोटोक्सिन। दिस इज मोर डेन्जरस है। पेसेन्ट सक, सेप्टिक सक गराइदिन्छ। सेप्टिक सक हैन। इन्डोटोक्सिन भेरी डेन्जर हैन। इन्डोटोक्सिन। ल भनेपछि हाम्रो ओभरअल के हुँदो रहेछ? ग्राम नेगेटिभ ब्याक्टेरिया के हुँदो रहेछ? एकदम भाइरुलेन्ट जस्तो देखियो हैन। यहाँ भाइरुलेन्ट। किन भाइरुलेन्ट देखियो रे ग्राम नेगेटिभ? के स्ट्रक्चर भयो यसमा? एउटा पिलाइ भयो, अर्को के भयो? इन्डोटोक्सिन भयो, अर्को के भयो? मोस्ट अफ देम आर के भयो? क्याप्सुलेटेड भयो हैन। क्याप्सुलेटेड भयो। ग्राम पोजिटिभ चाहिँ के हुँदो रहेछन्? ग्राम पोजिटिभ चाहिँ मोस्ट आर के हो? कोकस हैन। ग्राम पोजिटिभ चाहिँ मोस्ट आर कोकस। सो दिज आर के अरे अनि नन क्याप्सुलेटेड हुँदो रहेछ। मैले अनि भनेको थिएँ क्याप्सुल भनेको भाइरुलेन्स फ्याक्टर हो एउटा हैन। त्यो चाहिँ के हुँदो रहेछ? ग्राम नेगेटिभमा हुँदो रहेछ। बुझ्यौ नि? ग्राम नेगेटिभमा हुँदो रहेछ। ल ग्राम नेगेटिभको इक्जाम्पल भन्न सक्छौ? ग्राम नेगेटिभको यूडोमोनास, इस्चेरिशिया कोलाई। अनि अरु? साल्मोनेला। अरु? क्लोस्ट्रिडियम बेसिलस। डिजिज क्लेप्सेला निमोनिया भयो। निमोनिया गराएर थियो हैन। यस्तै इन्डोटोक्सिन सम्झ्यो है। इन्डोटोक्सिन एकदम खतरा। ग्राम पोजिटिभमा चाहिँ के छ हाम्रो? के रहेछ? एउटा एक्स्ट्रा टेकोइक एसिड भन्ने एउटा एक्स्ट्रा रहेछ। टेकोइक एसिड के गर्दो रहेछ अहिले? टेकोइक एसिडले के गर्दो रहेछ? डिजेन प्रोटेक्ट्स bacteria. It protects bacteria from heat
है ब्याक्टेरियालाई हिटबाट बचाउन टेकोइक एसिड प्लस म्याग्नेसियम आइन्स नै हुन्छ यसमा म्याग्नेसियम आइन्स यसले चाहिँ के गर्दो रहेछ भन्दा ब्याक्टेरियालाई हिटबाट प्रोटेक्ट गर्दो रहेछ है हिटबाट प्रोटेक्ट गर्दो रहेछ है हिटबाट प्रोटेक्ट गर्दो रहेछ ल ल अर्को एरोबिक अब्लिगेट ब्याक्टेरिया भन्ने थाहा छ एरोबिक अब्लिगेट ब्याक्टेरिया भने कस्तो एरोबिक अक्सिजन नभइकन नबाच्ने हो अक्सिजन O2 चाहिँ चाहिन्छ O2 चाहिने इक्जाम्पल भन त एउटा राम्रो इक्जाम्पल यसको के हो माइकोब्याक्टेरियम टिबी हैन टिबी माइकोब्याक्टेरियम त्यही भएर कहाँ बस्छ यो लङ्समा के हुन्छ O2 हैन त लङ्समा के हुन्छ अक्सिजन हुन्छ त्यही भएर अक्सिजन जहाँ छ यो पनि त्यहाँ बस्छ है बुझ्यौ नि हैन अनि अब्लिगेट एनेरोब भन्ने के हो अब्लिगेट एनेरोब भन्ने के हो भन survive in absence of oxygen. भनेको अक्सिजन भयो भने चाहिँ मर्छ फेरि यो डाइज इन प्रेजेन्स अफ अक्सिजन अक्सिजन भयो भने चाहिँ मर्ने के अक्सिजन हैन अब्सेन्स अफ अक्सिजन यसको इक्जाम्पल भन यस इक्जाम्पल एउटा जाने पुग्छ इक्जाम्पल क्लोस्ट्रिडियम क्लोस्ट्रिडियम बोटुलिनम है क्लोस्ट्रिडियम बोटुलिनम है अर्को अब फ्याकल्टेटिभ भनेको मिनिङ थाहा छैन फेरि फ्याकल्टेटिभ एरोब भनेको के हो त भन त यसको डेफिनेसन पनि जानुपर्छ जुकाएर फ्याकल्टेटिभ एरोब भनेको के हो which can also survive in the free O2 फ्याकल्टेटिभ एरोब भनेको के भन्दा यिनी एरोब छैनन् अक्सिजन बिना पनि जान्छ एनारेब्स हुन् फ्याकल्टेटिभ एरोब्स भनेको झुकिने हैन फ्याकल्टेटिभ एरोब्स भनेको एरोब्स छैनन् कि यिनीहरु एनारेब्स हुन् तर बट क्यान अल्सो सर्भाइभ इन प्रेजेन्स अफ O2 हैन इन प्रेजेन्स अफ O2 हैन अरु अब्लिगेट भनेको बाँच्नै सक्दैन एरोबिक अब्लिगेट भनेको O2 नभई बाँच्न नसक्ने हैन अब्लिगेट एनेरोब भनेको O2 भयो भने बाँच्न नसक्ने फ्याकल्टेटिभ एरोब भनेको एनेरोब्स हुन् तर अक्सिजनको प्रेजेन्समा पनि बाँच्न सक्छन् हैन बाँच्न सक्छन् अर्को त्यसैगरी फ्याकल्टेटिभ एनेरोब भनेको के हुने भयो त अब फ्याकल्टेटिभ एनेरोब भनेको के हुने भयो त absence of O2 यिनीहरु के हो त यिनीहरु भनेको के हो त इन फ्याकल्टेटिभ एनेरोब नाममा भए पनि दिज आर एरोब्स बट क्यान सर्भाइभ इन अब्सेन्स अफ O2 है इन अब्सेन्स अफ O2 यसको राम्रो एक्जाम्पल स्युडोमोनास फ्याकल्टेटिभ एरोब्सको एउटा एक्जाम्पल के हो फ्याकल्टेटिभ एरोब्सको एउटा एक्जाम्पल क्लोरोबियम लिम्बिकोला रे है एउटा एक्जाम्पल जाने हुन्छ क्लोरोबियम लिम्बिकोला है त ल ब्याक्टेरिया के हुन्छ अटोट्रोप्स हुन्छ कि हेटेरोट्रोप्स हुन्छ कि के हुन्छ ब्याक्टेरिया Autotrophs. कस्तो खालको हुन्छ ब्याक्टेरिया न्युट्रिसन के ब्याक्टेरियाको हो Autotrophic. सबै अटोट्रोप्स हुन्छ सबै अटोट्रोपिक हुन्छ Heterotrophic. हुँदैन नि दुवै हुन सक्छ मोस्टली अटोट्रोपिक सम आर हेटरोट्रोपिक ल अब अटोट्रोपिक पनि दुई किसिम हुँदो रहेछ अटोट्रोपिक पनि दुई किसिमको हुन्छ अटोट्रोपिक के हुँदो रहेछ अटोट्रोपिक एउटा के हुँदो रहेछ फोटो अटोट्रोफ अर्को के हुँदो रहेछ
Chemo Chem- autotroph. केमो मीन्स केमिकल्स केमो र फोटो प्लान्टसँग रिलेट गरौँ भने फोटोमा के चाहिने रहेछ फोटो के अरे कसरी बनाउँदो रहेछ यिनले फोटोसिन्थेसिस गराउँदो रहेछ प्लान्टको जस्तो सम्झ पुरै फोटोसिन्थेसिस गर्दो रहेछ यिनलाई सनलाइट चाहिँदो रहेछ हैन सनलाइट चाहिँदो रहेछ अर्को के चाहियो CO2 चाहियो अर्को के चाहियो प्लान्टमा जस्तै H2O चाहियो हो हैन के हो Yes. H2 Yes. yes H2 yes H2 yes है अब त्यसैले H2O को ठाउँमा के छ H2S so these are anoxygenic means there is no evolution of the oxygen हैन प्लान्टले O2 झिक्ने कसरी हो कुन हाइड्रोजनबाट कुन CO2 बाट हो कि H2O बाट H2O बाट हैन हो कि हैन पढाएको छु नि उता हो नि हैन तर यसमा H2O को ठाउँमा त के छ H2S. H2S त्यसैले अब के झिक्छ त यसले Sulfur. सल्फर झिक्छ हैन सल्फर झिक्छ तर BGA भन्ने थाहा छ हजुर blue green algae. के हो साइनो के हो Bacteria. साइनोब्याक्टेरिया यसमा चाहिँ नझुकिने यो अल्गी हो यो अल्गी भनेको प्लान्ट हो प्लान्टमा त के हुन्छ अक्सिजन झिक्छ नै प्लान्टले झिक्छ नि हैन नझुकिने यो ब्याक्टेरिया अब साइनोब्याक्टेरिया नाम छ तर यो के हो ब्लू ग्रीन अल्गी दिस इज प्लान्टमा चाहिँ अक्सिजेनिक नै हुन्छ भनेर सम्झिनु पर्यो ल फोटो अटोट्रोपिक ल फोटोसिन्थेटिक पिगमेन्ट्स चाहिँ के हुन्छ त उता त क्लोरोफिल हुन्थ्यो प्लान्टमा यसमा पनि क्लोरोफिल हुन्छ Absent. क्लोरोफिल अप्सन हुन्छ कहाँ ब्याक्टेरियामा अटोट्रोपिकमा फोटो अटोट्रोपिकमा Present. Bacteria. ब्याक्टेरिया क्लोरोफिल A ब्याक्टेरिया क्लोरोफिल B अर्को पिगमेन्ट सबै ब्याक्टेरियो भिरिडिन Pyridine. सबै यो नाम अनुसार नै छ ब्याक्टेरिया क्लोरोफिल A ब्याक्टेरिया क्लोरोफिल B अनि भाइरिडिन भनेर भन्दो रहेछ है भाइरिडिन रहेछ है ल फोटो सिस्टम प्लान्टमा के फोटो सिस्टम प्रेजेन्ट हुन्थ्यो प्लान्टमा के कति टाइपको हुन्थ्यो फोटो सिस्टम 1 एन्ड फोटो सिस्टम के हुन्थ्यो 2 हुन्थ्यो हैन हो कि नै Oh. ब्याक्टेरियामा चाहिँ कुन सिस्टम हुन्छ Photosystem 1. फोटो सिस्टम 1 मात्रै हुन्छ है फोटो सिस्टम 2 चाहिँ हुँदैन फोटो सिस्टम 1 मात्रै हुन्छ फोटो सिस्टम 2 चाहिँ हुँदैन है 2 चाहिँ हुँदैन साइनोब्याक्टेरियामा के हुन्छ Both. किन Plant. दिस प्लान्ट है अल्गी भने प्लान्ट हैन दिस इज अल्गी भने प्लान्ट ल ठीक छ ल अब केमो अटोट्रोप भने के हो आफ्नो खाना आफै बनाउँछ तर फोटोसिन्थेसिस गरेर हो त होइन के गरेर हो के गरेर बनाउँछ त inorganic substance will oxidize. Oxidation of inorganic substance means chemical substance. Oxidation of chemical substance. यिनीहरुमा फोटोसिन्थेटिक पिगमेन्ट हुन्छ त केमोटोट्रोपमा हुँदैन हैन फोटोसिन्थेटिक नै के रे सिन्थेसिस नै भयो हैन पिगमेन्ट्स हुनु कुरो भएन हैन फोटोसिन्थेसिस पिगमेन्ट्स ल हुँदैन नो हैन अब एक्जाम्पल्स भन ल फटाफट न भन ल अहिले पनि पढाएको थिएँ मैले नाइट्रिफाइङ ब्याक्टेरिया हैन के गर्यो त यसले एमोनियालाई के गर्यो त अक्सिडाइज गरेर के गर्न आयो एमोनियालाई अक्सिडाइज गरेर के गर्यो नाइट्राइट्स बनायो हैन
नाइट्राइट्समा आयो प्लस इनर्जी यसरी चाहिँ आफ्नो बनाउँछ हैन अर्को सल्फर ब्याक्टेरियाले के गर्छ ल त आफै नाममै छ ल के गर्छ त्यसले सल्फरले H2S लाई के बनाउँछ सल्फरमा कन्भर्ट गर्छ सल्फरमा कन्भर्ट गर्छ हैन यसको एक्जाम्पल बेजियोटोआ हैन अर्को आइरन ब्याक्टेरियामा के हुन्छ थ्रिक्स लेप्टोथ्रिक्स मिन्स आइरन थ्रिक्सको मिनिङ नै आइरन हो थ्रिक्स अनि अर्को लेप्टोथ्रिक्स क्ल्याडोथ्रिक्स आयो भने त्यो चाहिँ कस्तो रहेछ आइरन ब्याक्टेरिया यसले चाहिँ के गर्दो रहेछ फेरसलाई अक्सिडाइज गराएर के हुने रहेछ फेरिक +2 लाई +3 अक्सिडाइज गर्यो के +3 लाई +2 लाई +3 बुझ्यो हैन ल यो पनि भयो अर्को मिथेन ब्याक्टेरिया मिथेनले के गर्छ नाममै छ यसको एक्जाम्पल पनि नाममै छ मिथामोनास यसले मिथेनलाई कार्बनमा लयो हैन अक्सिडाइज हुन्छ हाइड्रोजन आउट भएपछि हाइड्रोजन बाहिर निस्केपछि अक्सिडाइज भएन त कार्बन बनाएन त बनायो नि त ल अर्को हाइड्रोजन ब्याक्टेरिया यसले के गर्दो रहेछ त हाइड्रोजन ब्याक्टेरियाले एक्जाम्पल भेरी इजी यसले चाहिँ के गर्यो त हाइड्रोजनमा के थप्यो अक्सिडाइज हुन के हुन पर्यो अक्सिजन थप्यो अनि के बनायो वाटर बनायो हैन बुझ्यौ अक्सिडेसन अफ द केमिकल अक्सिडेसन O2 थपेर अक्सिडेसन बनायो यहाँ हटाएर अक्सिडाइज गरायो हैन हेटेरोट्रोपिक भनेको कस्तो हेटेरोट्रोपिक आफ्नो खाना आफू बनाउँछ त बनाउँदैन अरूबाट लिने जस्तै राइजोबियमले के गर्छ राइजोबियमले के गर्छ आफ्नो खाना आफै बनाउँछ बनाउँदैन कहाँबाट लिन्छ खाना लेगुमिनस प्लान्टबाट बनाउँछ के खाना लिन्छ नि त हैन प्लान्टको रुटबाट हैन सिम्बायोसिस गरेर बसेको हुन्छ नि त हैन अनि इकोलाइले कहाँबाट लिन्छ खाना ह्युमन इन्टेस्टाइन यो कोमेन्सल हो कि सिम्बायोसिस हो कमेन्सनल नो कोमेन्सल है दिस इज सिम्बायोटिक अप्सनमा दुईटा आयो भने सिम्बायोसिस ल्याउने किन यसले के गरिरहेको हुन्छ थाहा छ भिटामिन के बनाइदिरहेको हुन्छ भिटामिन बी बनाइदिरहेको हुन्छ हामीलाई अनि कमेन्सल भयो त के भयो सिम्बायोटिक भयो हैन बुझ्यौ नि सिम्बायोटिक किताबहरुमा के रे उ लेखिरा हुन्छ है कमेन्सल लेखिरा हुन्छ यो चाहिँ सिम्बायोटिक हो सिम्बायोटिक ल अब रिप्रोडक्सन कसरी हुन्छ त ब्याक्टेरियामा रिप्रोडक्सन कसरी हुन्छ जहिले पनि रिप्रोडक्सनलाई यसरी बाँडिन्छ भेजिटेटिभ मेथड के हुन रहेछ यसमा अनि मैले पनि भनेको थिएँ बाइनरी फिजनको हेल्प कसले गर्दो रहेछ मेसोजोम्सले हेल्प गर्थ्यो नि त हैन इक्वल डिभिजन गर्नलाई बुझ्यौ मेसोजोम्सले हेल्प गरिरहेको थियो नि हैन अनि अर्को बर्डिङ हुँदो रहेछ बर्डिङ चाहिँ मेनली के हुँदो रहेछ बेसिलस हैन बेसिलसमा हुँदो रहेछ बाइनरी फिजन चाहिँ मेनली केमा हुँदो रहेछ मेनली कोकस हैन किन भन्दा मेसोजोम्स आर प्रोमिनेन्ट इन कस्तो खालको बेसिलसमा के रे ब्याक्टेरियामा ग्राम नेगेटिभ भनेपछि मेनली के भयो बेसिलस भयो हैन हेर्न हैन उल्टे भने मैले मेसोजोम्स आर प्रेजेन्ट मेनली इन केमा रे भन त केमा हुन्छ प्रोमिनेन्ट केमा हुन्छ ग्राम पोजिटिभ ब्याक्टेरियामा हुन्छ ग्राम पोजिटिभ भनेको के हो
कोकाई है कोकाई सरी यहाँ हल्का मिस्टेक भयो है ल ल ग्राम पोजिटिभ भनेको कोकस बुझ्यौ नि हैन मेसोजोम्स बर्डिङ केमा हुँदो रहेछ बेसिलस बाइनरी फिजन केमा हुँदो रहेछ कोकस कोकस किन कोकसमा के हुन्छ हाम्रो प्रोमिनेन्ट मेसोजोम्स हुन्छन् मेसोजोम्स बाइनरी फिजन गराउनलाई के चाहिन्छ मेसोजोम्स चाहिन्छ यो मेसोजोम्स कुनमा हुन्छ मेनली कोकसमा प्रोमिनेन्ट हुन्छ है त्यही भएर चाहिँ यसरी बुझ्ने कुरो ल बाइनरी फिजन चाहिँ मेनली केमा हुन्छ कोकसमा हुँदो रहेछ कोकस ग्राम पोजिटिभ कोकस है त्यही भएर ब्याक्टेरियामा दुईटा भइरहेछ नि त हैन त्यही भएर यसलाई के भन्छ थाहा छ के भन्छ फिजन फंगाई भन्दो रहेछ के ब्याक्टेरिया अल्सो कल फिजन फंगाई किन फिजन भइरहेछ फिजन भयो फंगाईमा के हुन्छ मेनली बर्डिङ हुन्छ फंगाईमा के हुन्छ मेनली बर्डिङ हुन्छ त्यही भएर फिजन फंगाई फिजन केमा हुँदो रहेछ कोकस बर्डिङ केमा हुँदो रहेछ बसिलस हैन त्यही भएर ब्याक्टेरिया के हुने ब्याक्टेरियालाई के भन्ने अर्को नाम फिजन फंगाई ल अर्को रिप्रोडक्टिभ मोड के हुन्छ एसेक्सुअल मोड हुन्छ एसेक्सुअलमा जान्नु पर्ने के हो इन्डोस्पोर फर्मेसन है कस्तो इन्भाइरोमेन्टमा बन्छ यो अनफेभरेबल गाह्रो परिस्थिति आयो भने के बनाउँछ ब्याक्टेरियाले भित्र इन्डोस्पोर बनाएर बस्छ बिकज इट इज भेरी रेजिस्टेन्ट है रेजिस्टेन्ट टु हिट अनि अनफेभरेबल कन्डिसनको लागि एकदम के हुन्छ रेजिस्टेन्ट हुन्छ त्यही भएर यसले इन्डोस्पर्म बनाएर बस्छ हैन द प्रोसेस अफ यो इन्डोस्पर्म बनाउने प्रोसेसलाई के भन्छ दिस प्रोसेस इज कल्ड के भन्नु रहेछ स्पोर बनायो त्यही भएर स्पोरुलेसन अथवा स्पोरोजेनेसिस स्पोर बनाउनेलाई स्पोरोजेनेसिस अथवा स्पोरुलेसन यो भनेको असेक्सुअल रिप्रोडक्सन हो हैन असेक्सुअल रिप्रोडक्सन हो हैन त असेक्सुअल रिप्रोडक्सन हो बुझ्यौ हैन असेक्सुअल रिप्रोडक्सन हो ल हाइली रेजिस्टेन्ट हुँदो रहेछ है हाइली रेजिस्टेन्ट यसलाई के भन्छ मोस्ट रेजिस्टेन्ट त्यही भएर इन्डोस्पोरलाई के भने हो मोस्ट रेजिस्टेन्ट लिभिङ स्ट्रक्चर है लिभिङ स्ट्रक्चर अहिलेसम्मकै है एकदम रेजिस्टेन्ट स्ट्रक्चर के हो भन्दा इन्डोस्पोर रहेछ ब्याक्टेरियाले अनफेभरेबल कन्डिसनमा बनाउने इन्डोस्पोर रहेछ है इन्डोस्पोर रहेछ ल किन रेजिस्टेन्ट वाइ सो रेजिस्टेन्ट भन्दा यसमा के हुँदो रहेछ डीपी कोलिनिक एसिड भन्दो रहेछ एउटा डीपी कोलिनिक एसिड हुँदो रहेछ डीपीए भन्छ यसलाई अर्को के हुँदो रहेछ एन्ड क्याल्सियम आयन्सले गर्दाखेरि चाहिँ के हुँदो रहेछ यो एकदम के अरे रेजिस्टेन्ट हुँदो रहेछ अब एउटा मलाई भन इन्डोस्पोर फर्मेसन इज मोस्टली इन कस्तो ब्याक्टेरिया ग्राम पोजिटिभ कि ग्राम नेगेटिभ भन त ल भन अरुण पटेल उस्मिता सिंह कुनमा हुन्छ कमन इन्डोस्पोर फर्मेसन ममता पन्थ कुनमा कमन हुन्छ ल भन न गेस त गर Endosperm formation is common in gram-negative bacteria because in gram-positive there is already a resistant structure called
टेक्विक एसिड प्लस म्याग्नेसियम आइन्स हैन, त्यही भएर यसलाई चाहिएन इन्डेक्स 4। यसमा त पहिल्यै छ नि त टेक्विक एसिड र म्याग्नेसियम आइन्स हैन त। ग्राम नेगेटिभमा टेक्विक एसिड र के अरे यो टेक्विक एसिड हुँदैन, त्यही भएर यसले चाहिँ के बनाउँछ, अनफेभरेबल कन्डिसन आयो भने अनफेभरेबल कन्डिसनमा यसलाई केही पनि चाहिएन, यो त यसै रेजिस्टेन्ट छ ड्यू टु प्रेजेन्स अफ टेक्विक एसिड एन्ड म्याग्नेसियम आइन्स। बट इन ग्राम नेगेटिभ देयर इज अब्सेन्स अफ टेक्विक एसिड एन्ड म्याग्नेसियम आइन्स, सो इट फर्म इन्डोस्पर्म। अनि इन्डोस्पर्ममा के हुँदो रहेछ, रेजिस्टेन्ट कुरा के अरे रेजिस्टेन्ट किन हुँदो रहेछ इन्डोस्पर्म भन्दा, देयर इज प्रेजेन्स अफ टेक्विक एसिडको सट्टा के हुँदो रहेछ, यसमा कुन एसिड हुँदो रहेछ, डिपी कोलिनिक एसिड हुँदो रहेछ। अनि म्याग्नेसियम आइन्सको सट्टा के हुँदो रहेछ, क्याल्सियम हुँदो रहेछ, सहिलो चाहिँ हैन। यता टेक्विक एसिड र म्याग्नेसियम आइन्स, यता डिपी कोलिनिक एसिड र क्याल्सियम आइन्स। तर ग्राम पोजिटिभमा यो टेक्विक एसिड र म्याग्नेसियम आइन्स चाहिँ अलरेडी प्रेजेन्ट हुन्छ, ग्राम नेगेटिभले जस्तो बनाएर इन्डोस्पर्म बनाउनु पर्दैन त्यसैले। बुझ्यौ नि हैन, बुझ्यौ कि नै? बुझ्यो सर। उस्मिता सिंहले बुझ्यौ किन उ रहेछ, कमन रहेछ, बुझ्यौ हैन? हजुर। ल गुड, ल यति भयो। अब सेक्सुअल रिप्रोडक्सन कसरी हुन्छ त्यसमा? सेक्सुअल रिप्रोडक्सन कसरी हुन्छ? हाम्रोमा चाहिँ के हुन्छ, युक्यारियोटमा के हुन्छ सेक्सुअल रिप्रोडक्सन हुँदा? मियोसिस हुन्छ, हुनै पर्यो ग्यामेट फर्मेसन हैन, बिकज ग्यामेट्स आर एन हेप्लोइड, बट इन ब्याक्टेरिया or prokaryotes, in bacteria no meiosis. अरु मेकानिजम छ सेक्सुअल रिप्रोडक्सनको ब्याक्टेरियामा, के छ? ट्रान्सफर्मेसन, अर्को ट्रान्सडक्सन, अर्को के छ? कन्जुगेसन। ल यिनीहरुको बारेमा म थोरै भन्छु। ट्रान्सफर्मेसन भने के हो त? चेन्ज हुने वान ब्याक्टेरिया हैन, एउटा टाइपको ब्याक्टेरिया, वान टाइप अफ ब्याक्टेरिया, एउटा टाइपको ब्याक्टेरिया थियो, तल के बनाइदियो? एनदर टाइप, अर्कै टाइपको ब्याक्टेरिया बनाइदियो, एनदर टाइप अफ ब्याक्टेरिया। कसरी भयो त यो? हाउ इट इज पोसिबल? कसरी बनायो? मनोल कसरी बनायो? कसरी बनायो त? क्याप्सुलेटेड। के हुँदो रहेछ यसमा भन्दाखेरि, एउटा ब्याक्टेरियाको जेनेटिक मेटेरियल चाहिँ के हुँदो रहेछ त? अर्को ब्याक्टेरियामा जाँदो रहेछ, बट विथआउट एनी कन्ट्याक्ट है, विथआउट एनी कन्ट्याक्ट। यहाँको जेनेटिक मेटेरियल के हुँदो रहेछ, अर्कोमा जाँदो। जस्तो क्याप्सुलेटेड ब्याक्टेरिया छ मानौ हैन, क्याप्सुलेटेड ब्याक्टेरिया छ, यसको जेनेटिक मेटेरियलमा क्याप्सुल बनाउने जिन हुन्छ, देयर इज जिन फर द क्याप्सुल हैन। यो जिन चाहिँ अब कहाँ गयो? योमा गयो भने अनक्याप्सुलेटेड ब्याक्टेरियालाई के बनाइदिन्छ यसले? अब कस्तो बन्छ यो? अनक्याप्सुलेटेड इन्टु क्याप्सुलेटेड भयो कि नै? बुझ्यौ नि? ट्रान्सफर्मेसन भयो के? अनक्याप्सुलेटेडलाई पनि के बनायो? क्याप्सुलेटेड बनायो, किनकि क्याप्सुल भएको जिन चाहिँ एउटा ब्याक्टेरियाबाट अर्को ब्याक्टेरियामा गयो, तर के हुँदो रहेछ यसमा? विथआउट एनी कन्ट्याक्ट, दुईटा टाँसिदैन भनेछ हैन, हैन त? के भन्छ यो? कसले जिज्ञा हुन दे? ट्रान्सफर्मेसन कसले पत्ता लगाएको थियो यस्तो हुन्छ भनेर? जेनेटिक्समा पढ्छ नि, ग्रिफिथ्स। त्यही भएर यसलाई के भन्यो? ट्रान्सफर्मेसनलाई कस्तो भन्यो? के भन्यो? ग्रिफिथ इफेक्ट भन्दो रहेछ हैन, ग्रिफिथ इफेक्ट भनेर रहेछ हैन, ग्रिफिथ इफेक्ट भनेर रहेछ। यसले ग्रिफिथले चाहिँ पहिला कहाँ
डिस्कभर गरे रहेछ यस्तो भन्दा केलाई गरे रहेछ डिप्लोकोकस न्युमोनियामा गरे रहेछ न्युमोनिया यो ब्याक्टेरिया हो नि त यो ब्याक्टेरियामा चाहिँ यसले चाहिँ यसरी पत्ता लगाएको रहेछ ट्रान्सफर्मेसनको लागि एउटा केमिकल चाहिन्छ एउटा सब्स्टान्स चाहिन्छ के हो त्यो CaCl2 हैन विदाउट CaCl2 ट्रान्सफर्मेसन डजन्ट अकर भनेछ के बुझ्यो नि CaCl2 यसको ब्याक्टेरियाको साइटोप्लाज्ममा के हुनुपर्ने रहेछ देयर शुड बी इनफ CaCl2 हुनु पर्दो रहेछ नत्र चाहिँ के हुँदैन ट्रान्सफर्मेसन हुँदो रहेछ हैन अर्को चाहिँ के छ ट्रान्सडक्सन भनेको के हो भन त ल ट्रान्सडक्सन भनेको के हो के हो ट्रान्सडक्सन भनेको एउटाको जेनेटिक मेटेरियल अर्को ब्याक्टेरियामा जान्छ कसरी एजेन्सी अफ ब्याक्टेरियोफेज के मेनली के ड्यू टु ब्याक्टेरियोफेजेस भनेको कस्तो ब्याक्टेरिया हो कस्तो ब्याक्टेरिया हो एज अ भेक्टर कस्तो ब्याक्टेरिया हो यो ब्याक्टेरियोफेजेस भनेको ग्राम पोजिटिभ कि ग्राम नेगेटिभ भन भाइ ब्याक्टेरियोफेजेस भनेको कस्तो ब्याक्टेरिया हो ब्याक्टेरियोफेज त भाइरस ल दिस इज भाइरस है हैन झुकिने ब्याक्टेरियोफेज भनेको के खाने भाइरस हो भाइरस ब्याक्टेरिया खाने ब्याक्टेरियोफेज भनेको खाने ब्याक्टेरिया खाने भाइरस हैन ल अर्को कन्जुगेसन कसरी हुन्छ कन्जुगेसन भनेको के रहेछ यसमा चाहिँ अनि मैले भनेको थिएँ नि पिलाइ हुन्थ्यो नि हैन सेक्स पिलाइहरु हुन्थ्यो नि यो चाहिँ ठुलो भन्छ इलंगेट भन्छ इलंगेट हुन्छ अनि यो पनि यो इलंगेट हुन्छ यहाँ ट्युब बन्छ एउटा कन्जुगेसन ट्युब बन्छ अनि जेनेटिक मेटेरियल के हुन्छ एक्सचेन्ज हुन्छ है सेक्स पिलाइले हेल्प गर्छ यसमा सेक्स पिलाइ हेल्प्स इन कन्जुगेसन सेक्स पिलाइ हेल्प्स इन कन्जुगेसन सेक्स पिलाइ हेल्प इन कन्जुगेसन कन्जुगेसन चाहिँ कसले गरेको थियो ल पहिला केमा गरेको थियो इकोलामा गरेको थियो कसले गरेको थियो भन्दा एउटा नाम छ लेडरबर्ग एन्ड ट्याटम है लेडरबर्ग एन्ड ट्याटम ल दुईटा नाम सम्झिनु पर्यो कन्जुगेसन गराएको लेडरबर्ग एन्ड ट्याटम अर्को के गराएको ट्रान्सफर्मेसन गराएकोले चाहिँ ग्रिफिथ यो त सजिलो छ हैन ग्रिफिथ एक्सपेरिमेन्ट पढ्या हामीले छ ल अब इम्पोर्टेन्स ल भन त ब्याक्टेरियाको इम्पोर्टेन्स के हो के फाइदा गर्छ ब्याक्टेरियाले एज अ एन्टिबायोटिक ल एउटा एन्टिबायोटिक्स बनाउन हेल्प गर्छ अरु नाइट्रोजन फिक्सेसन ल त्यो पनि ठीक छ अरु प्रोटिन हजुर मिल्कलाई कन्भर्ट गर्ने के गर्छ मिल्कलाई कन्भर्ट टु कर्ड ल्याक्टिक एसिड ब्याक्टेरियाले ल दूधलाई दही बनाउँछ कसले बनाउँछ ल्याक्टोबेसिलस अट्राइगस भनेको थिएँ नि मैले अनि हैन इक्जाम्पल सम्झिरह अर्को भिनेगर कसरी बन्छ अल्कोहललाई के गराउने एसिटिक एसिड बाइ के हो नाममै छ एसिटो ब्याक्टर अनि ग्लुकोनो ब्याक्टर हैन एसिटो ब्याक्टर अनि ग्लुकोनो बुझ्यो नि हैन ल अर्को चाहिँ ई कोलाइले के गरेको थियो भिटामिन बी अनि के भिटामिन B12 है अनि के है अरु ल एन्टिबायोटिक भयो त्योहरु भयो ल अब ह्युमन डिजिज के गराउँछ त ब्याक्टेरिया अनि मैले अलिअलि त भनिसकेँ ह्युमन डिजिज निमोनिया मेनिन्जाइटिस टिटानस मैले सबै भने बोटुलिजम भने हैन अनि अर्को
सिफिलिस कसले कोलेरा गराउँछ कस्तो डिजिज हो सिफिलिस सिफिलिस कोलेराले गराउँछ होइन कसले हो त ट्रिपोनेमा प्यालिडम के हो यो चाहिँ कस्तो ब्याक्टेरिया हो स्पाइरोकिट भनेको कस्तो ब्याक्टेरिया स्पाइरिलम खालको स्पाइरल के हुन्छ यसमा के हुन्छ स्पाइरिलम के हो के ट्राइगस हो कस्तो ट्राइगस हो स्पाइरिलम सेफालोट्राइगस हैन यस्तो हुन्छ यसको स्ट्रक्चर यस्तो स्पाइरल हुन्छ अनि यसको टाउकामा पुरै यस्तो हुन्छ फ्ल्याजिला हुन्छ है बुझ्यौ नि हैन ल सेफालोट्राइगस ल ब्ल्याक फिभर भन्ने थाहा छ ब्ल्याक फिभर भन्ने थाहा छ ब्ल्याक फिभर भन्ने थाहा छ नै सुनेको छैन प्ल्याग भन्ने डिजिज सुनेको छैन प्ल्याग पहिला हुन्थ्यो अहिले हजुर ल सक्यो है प्ल्याग यसले केले गराउने हो यो पास्चरेला पेस्टिस भन्ने ब्याक्टेरियाले गराउने कहिले काहीँ सुन्न सक्छ है ब्ल्याक डिजिज इज कज बाई अथवा ब्ल्याक फिभर इज कज बाई हैन सुन्न सक्छ ल प्लान्ट डिजिजहरु यहाँ थुप्रै छ हामीलाई चाहिँदैन प्लान्ट डिजिज ह्युमन डिजिज है ह्युमन डिजिज जान्नुपर्छ है त टाउको नदुखाऊ प्लान्ट डिजिजबाट अर्को एउटा टाइपको ब्याक्टेरिया आर्कियो ब्याक्टेरिया हुँदो रहेछ हैन आर्की ब्याक्टेरियाको उ चाहिँ के हो भन्दा एउटा क्यारेक्टरिस्टिक फिचर चाहिँ के हो भन्दा किन चाहिँ यो ब्याक्टेरियासँग डिफर भयो भन्दा देयर इज absence of peptidoglycan and muramic acid on cell wall बुझ्यो हैन सेल वाल बुझ्यो हैन ल सेल वाल आर्की ब्याक्टेरिया यो चाहिँ कस्तोमा एकदम एक्सट्रिम इन्भाइरोमेन्ट के धेरै तातो हैन तातो इन्भाइरोमेन्ट अथवा धेरै चिसो हैन त्यस्तोमा बस्दो रहेछ के एक्सट्रिम इन्भाइरोमेन्टमा बस्न सक्ने रहेछ एक्सट्रिम इन्भाइरोमेन्ट्सहरुमा बस्दो रहेछ है एक्सट्रिम इन्भाइरोमेन्टमा बस्दो रहेछ यिनीहरु पनि धेरै प्रकारको हुन्छ कहाँ बस्छ भनेर मेथानोजिन्स के प्रोड्युस गर्छ भनेर मेथानोजिन्स अनि अर्को ह्यालोफिल्स भनेको के हो साल्ट लभिङ ह्यालोफिल्स भनेको साल्ट लभिङ अर्को के हो थर्मो एसिडोफिल्स भनेको के हो थर्मो भनेको के हो हिट हैन एसिड भनेको एसिड भयो एसिड र हिट लभ गर्ने ब्याक्टेरियालाई के भन्यो थर्मो एसिडोफिल्स भन्यो अर्को हाम्रो छ रिकेट्सिया थोरै अब रिकेट्सिया भनेको के हो इट resembles both features of के को ब्याक्टेरिया एन्ड भाइरस हैन ब्याक्टेरिया एन्ड भाइरस कहाँ पाइन्छ यो आर्थ्रोपोड्सको पेटमा हुन्छ गटमा हैन आर्थ्रोपोड्सको गटमा अनि हामीलाई डिजिज सार्छ तिनीहरुले टिक भने एउटा त्यही हो कि इन्सेक्ट जस्तो यसले टोक्यो भने चाहिँ यो रिकेट्सियल डिजिज सर्न सक्छ टिक मिन्स इन्सेक्ट्स यसमा टिकको गटमा चाहिँ रिकेट्सिया बसिरा हुन्छ अनि टिकले हामीलाई टोक्छ हामीलाई टोकेपछि के सर्छ रिकेट्सियल डिजिजहरु सर्छ हैन रिकेट्सियल डिजिज हैन रिकेट्सियाको डिजिज यो चाहिँ अलिक क्लिनिकल पोइन्ट हो रिकेट्सिया डिजिजको एउटा टेस्ट हुन्छ हाम्रो रिकेट्सिया लागेपछि एउटा टेस्ट गरिन्छ त्यो टेस्टलाई के भन्छ थाहा छ विलफ्लेक्स टेस्ट तिमीहरु पछि यहाँ आयो भने चाहिँ यो टेस्ट गरेको देख्छौ विलफ्लेक्स टेस्ट इज युज फर रिकेट्सियल डिजिज है
विल फ्लेक्स टेस्ट इज फर रिकर्ड सेल डिजिज रिकर्ड सेलमा यति जाने हुन्छ ल अब माइकोप्लाज्मा भने के हो माइकोप्लाज्मा भने के हो रे के भन्छ यसलाई पिपिआलो भने छ पिपिआलो न्युमोनिया लाइक अर्गानिजम भनेको यो चाहिँ यसले चाहिँ के गराउँदो रहेछ न्युमोनिया गराउँछ है यो लङ्समा एट्याक गरेर यसले के गर्छ न्युमोनिया गराउँछ यो चाहिँ के हो यसको सेल वाल हुन्छ नो सेल वाल सो प्लियोमर्फिक नो सेल वाल सो नो प्लियोमर्फिक किन प्लियोमर्फिक भयो किनकि यसको के हुन्छ प्लियोमर्फिक भनेको के हो प्लियोमर्फिक भनेको के हो नो स्पेसिफिक सेप कहिले यसरी बसेको छ कहिले यस्तो भएको छ कहिले त्यसैले यसलाई के भन्यो जोकर अफ प्लान्ट किंगडम है जोकर जस्तो के कहिले के भएको छ कहिले के भएको छ है किंगडम है जोकर अफ प्लान्ट किंगडम भन्छ त्यही भएर यसले हामीलाई दुःख दिन्छ कहिलेकाहीँ पेनिसिलिन धेरैले काम गर्छ त गर्दैन किनकि पेनिसिलिनले कहाँ गर्ने हो एट्याक गर्ने हो सेल वालमा माइकोप्लाज्मामा के हुँदैन सेल वाल हुँदैन त्यसैले पेनिसिलिन धेरै काम छैन है इट इज रेजिस्टेन्ट टु पेनिसिलिन सो माइकोप्लाज्मा इज रेजिस्टेन्ट टु पेनिसिलिन भनेको एन्टिबायोटिक हो ड्यू टु अब्सेन्स अफ सेल वाल है अर्को फिचर्स के छ डीएनए यसको के हुन्छ लिनियर हुन्छ हैन लिनियर हुन्छ अर्को फिचर्स के छ यसको प्लाज्मा मेम्ब्रेन त हुन्छ प्लाज्मा मेम्ब्रेनमा चाहिँ के हुँदो रहेछ स्टेरोल्स भनेको लिपिड्सहरु स्टेरोल्स ब्याक्टेरियाको प्लाज्मा मेम्ब्रेनमा लिपिड्स के रे स्टेरोल्स हुँदैन यसमा चाहिँ के हुँदो रहेछ है स्टेरोल्स भन्ने हुँदो रहेछ है यसमा चाहिँ स्टेरोल्स भन्ने हुँदो रहेछ ल स्टेरोल्स हुँदो रहेछ अरु के छ अर्को एउटा हुन्छ एक्टिनोमाइसिटिस यो पनि ब्याक्टेरिया हो यसलाई चाहिँ के भन्छ रे फंगाई भनेर भन्दो रहेछ रे फंगाई यो चाहिँ के हो इट इज कनेक्टिङ लिंक ब्युटिन के को बीच ब्याक्टेरिया एन्ड फंगाई हैन दुईटाकै फिचर हुन्छ ब्याक्टेरिया एन्ड फंगाई रे फंगाई पनि भन्छ यसको स्ट्रक्चर यस्तो हुन्छ है सन रेज जस्तो यसरी बस्या हुन्छ है रे फंगाई के भन्दो रहेछ रे फंगाई यो चाहिँ रिचेस्ट सोर्स अफ धेरै एन्टिबायोटिक्स भन्छ यसबाट रिचेस्ट सोर्स अफ के एन्टिबायोटिक्स एक्टिनोमाइसिट्स एन्टिबायोटिक्स हैन एन्टिबायोटिक्स ल एन्टिबायोटिक्स हुँदो रहेछ यसमा ल बुझ्यौ हजुर सर ल क्रोमोजोम कतिवटा हुन्छ भन त ब्याक्टेरियामा कतिवटा क्रोमोजोम हुँदो रहेछ ब्याक्टेरियामा भन क्रोमोजोम इन ब्याक्टेरिया कति हुँदो रहेछ त अनि भनेको थिएँ मैले यो 1 क्रोमोजोम 1 डीएनए भने हैन 1 क्रोमोजोम 1 डबल स्ट्यान्डर्ड डीएनए है त यो नबिर्सिने 1 क्रोमोजोम 1 डबल स्ट्यान्डर्ड डीएनए हुँदो रहेछ हैन पिपिआलो कला भन्दो रहेछ पिपिआलो भनेर कला भन्दो रहेछ माइकोप्लाज्मालाई हैन माइकोप्लाज्माको सेल मेम्ब्रेनको एउटा क्यारेक्टरिस्टिक फिचर के हुँदो रहेछ यसमा चाहिँ
स्टेरोल्स हुँदो रहेछ। स्टेरोल्स भनेको कोलेस्ट्रोल्स है, कोलेस्ट्रेरोल्स हुँदो रहेछ। तर ब्याक्टेरियामा हुँदैन, माइकोप्लाज्मामा मात्रै हुन्छ कोलेस्ट्रोल, यसरी भन्नु पर्यो हैन। ब्ल्याक फिभर, अनि मैले ब्ल्याक फिभर भनेको छु त्यो रहन्छ ब्ल्याक डेथ चाहिँ रहेछ। ब्ल्याक फिभर भनेको त तिमीले भन्नुपर्ने मलाई, ब्ल्याक फिभर भनेको के हो, कसले गराउने ब्ल्याक फिभर? प्लाज्मोडियम फाल्सिफारमले हैन। ब्ल्याक डेथ भन्यो भने चाहिँ बल्ल के हो, ब्ल्याक डेथ भन्यो भने चाहिँ के हो, एर्सिनिया। ए ठिकै हो, एर्सिनिया पेस्टिस, अनिको पास्चरेला पेस्टिस। ठिक ठिक। ब्ल्याक डेथ भन्यो भने चाहिँ एर्सिनिया पेस्टिस। ब्ल्याक फिभर भन्यो भने चाहिँ के हो, ब्ल्याक फिभर भने चाहिँ के हो, प्लाज्मोडियम। अनि मैले पास्चरेला पेस्टिस भने है, त्यो हैन है, पास्चरेला पेस्टिस। एर्सिनिया पेस्टिसले चाहिँ के हो, ब्ल्याक डेथ बनाउँछ, प्ल्याग भन्छ यो डिजिजलाई हैन, प्ल्याग भन्छ। यस्तो ब्ल्याक डेथ अथवा प्ल्याग भन्छ। पहिला हुन्थ्यो, आजकल हुँदैन है। पहिला चाहिँ धेरै मान्छे मरेको पनि थियो, पहिला चाहिँ धेरै मान्छे मरेको पनि थियो। अब ब्लू ग्रीन अल्गी तिमीले देखाएको छौ, ब्लू ग्रीन अल्गी देखाएको छौ नै, देखाएको छैन? ल्याउ हुन्छ नि, ल्याउ पानीमा ल्याउ हुँदैन, त्यही हो ब्लू ग्रीन अल्गी। साइनो ब्याक्टेरिया भन्छ है, यो ब्याक्टेरियासित झुकिने हैन, यो झुक्यो होला सबै। यो प्लान्ट भनेर सम्झिराख्ने होला, ब्याक्टेरिया हैन यो है। अरु इम्पोर्टेन्ट के छ ल, केही छ अरु सोध्न छ भने केही सोध, तर लगभग सक्यो। अब क्वेसनहरु खासै गराउनु पाएन। माइकोलिक एसिड कहाँ हुन्छ भन त? माइकोलिक एसिड माई भनेको केमा हुँदो रहेछ? माइको ब्याक्टेरियम ट्युबरकुलोसिस है, सजिलो छ। ट्युबरकुलोसिस, माइको ब्याक्टेरियम ट्युबरकुलोसिस सक्यो। अब माइको ब्याक्टेरियम ट्युबरकुलोसिस हैन। ल केही सुन्नु छ भने सोध, नत्र आज क्लास सक्यो। बुझ्यौ कि नै? धेरै लामो पनि भयो, धेरै कुरा पनि छ, आफै पढ अब।